यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक राजाराम सुवेदी। उहाँ इतिहासका प्राध्यापक हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयमा लगभग 37 वर्ष उहाँले प्राध्यापन गर्नुभयो। अहिले पनि निवृत्त भएपछि पनि अहिले पनि प्राध्यापनरत हुनुहुन्छ। इतिहासका कयौं पक्षका बारेमा जानकारी राख्ने राजाराम सुवेदीसँग म आज त्यो इतिहास विगतदेखि वर्तमानसम्मलाई कयौं विषय कोट्याउने मैले प्रयत्न गर्नेछु। इतिहास जो विजेता छ उसको लेखिन्छ, उसलाई वीरको रूपमा प्रस्तुत गरिन्छ, आरती उतारिन्छ। तर कयौं यस्ता व्यक्तिहरू छन् महत्त्वपूर्ण जसले यो मुलुकको निर्माणमा, मुलुकको उन्नयन, उत्थान र विकासमा अहम भूमिका निर्वाह गरेका छन्। उनीहरूलाई भिलेन बनाउने व्यवस्था परिवर्तनसँगै राजनीतिक नेतृत्व परिवर्तनसँगै खास गरी हाम्रो जस्तो जो तेस्रो विश्व भनेर पश्चिमाहरूले चिनाउने गर्छन् त्यस्तो देशहरूमा त्यस्तो हुन्छ। कयौं ती पक्षहरूलाई उजागर गराउँदै उहाँ मार्फत पछिल्लो अवस्थालाई समेत केन्द्रमा राखेर विश्लेषण गर्ने, कयौं सूचनाहरू प्रवाह गराउने उहाँ मार्फत मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। नमस्कार। चलो, अब म कहाँबाट प्रवेश गर्न चाहे भने संयोगले बीपी कोइरालाले तय गरेको राष्ट्रिय मेलमिलाप दिवस आजै पर्दो रहेछ। तर यो संयोग हो। काङ्ग्रेसले पनि त्यो मेलमिलाप दिवसलाई निरन्तरता दिने प्रयत्न गरेको छ। तपाईँ एउटा यस्तो व्यक्ति, मैले अनुरोध गरेँ तपाईँ आइदिनुभयो मेरो स्टुडियोमा। बीपी कोइरालासँग तपाईँले अन्तर्वार्ता पनि लिनुभएको छ। तपाईँ इतिहासको पनि एउटा प्राध्यापक, त्रिभुवन विश्वविद्यालय क्याम्पस विभागको अध्यक्ष पनि भएको, त्यस्तो जिम्मेवारी पनि इतिहास केन्द्र विभागको अध्यक्ष पनि भएको तपाईँले त्यो जिम्मेवारी सम्हालेको। यसको अर्थ कयौं नखुलेका पाटाहरू, सार्वजनिक नभएका कुराहरूको बारेमा तपाईँ राम्रो ज्ञान राख्नुहुन्छ, जानकारी राख्नुहुन्छ। म आज तपाईँसँग क्रमशः उठान गर्छु कि बीपी कोइरालाले जो राष्ट्रिय मेलमिलाप भनेका थिए, उनले मेलमिलाप कोसँग भनेको थियो, त्यो भित्रको मर्म र अन्तर्य के थियो सुनाउ त। म इतिहासको एउटा विद्यार्थी र प्रोफेसर पनि भएको, कीर्तिपुरको त्रिभुवन विश्वविद्यालय क्याम्पसको इतिहास केन्द्रीय विभागमा 37 वर्ष पुग मैले पढाएँ, अझ बढी नै पढाएँ। र मैले इतिहासका केही अन्तरकुन्तरका कुरा र विशिष्ट कुराहरूको अध्ययन गर्ने मेरा गुरुहरूबाट मैले सुनेको, उहाँहरूले उपदेश गरे अनुसारको पढेको, त्यो आधारले मैले निवेदन गर्न चाहिरहेको छु। यसमा मिथ्या कुरा म सकेसम्म भन्दिनँ। मिथ्या भन्नु पनि हुँदैन, किनभने यो करोडौं मानिसले इतिहासमा मिथ्या वचन हुँदैन। इतिहास फेरि तथ्य नभए भोलिको पनि इतिहास हुँदैन। इतिहास आजसम्मको, अहिलेसम्मको यो पनि हाम्रो समाज पनि एउटा इतिहास हुन्छ। त्यसो हुनाले इतिहासमा प्रिडिक्सन अथवा भविष्यवाणी हुँदैन। इतिहासमा भविष्यवाणी हुँदैन। जे छ आँखा देखो अथवा जे हो त्यही मात्रै हुनुपर्छ। कहिलेकाहीँ के हुन्छ भने इतिहास भन्ने विषय बितेको कुराको अध्ययन हो। जस्तो चिल्लो कारखानाबाट निकालिएको कार भनौँ न, सबभन्दा पजेरो भन्नुहोस् या प्याड्रो भन्नुहोस्, अथवा अनेक छन्, अहिले इभीहरू छन्, त्यो कारको दुईतिर सिसाहरू राखिएको हुन्छ। चिल्लो पिच बाटोमा दौडिएको बेलामा पछाडि के भइरहेछ भनेर कुरा हेर्नु पऱ्यो नि। दुईटा सिसाले काम गरिरहेको हुन्छ। त्यस्तै इतिहासले हाम्रो अहिलेको दौडमा, राजनीतिक दौडमा अथवा सरकार निर्माण, देश उन्नतिको दौडमा दौडँदाखेरि ती ऐनाहरू हेर्नुपर्छ र इतिहास त्यो बेला काम लाग्छ। त पाठ्य पुस्तक जो प्राध्यापन, जो पढाउने काम गरिन्छ नि हो, तपाईहरू प्राध्यापक पढाउनुहुन्छ, लेखिएका पुस्तक कयौं आफैले पनि लेख्नु भएको छ। 30 वटा पुस्तक। ती तपाईले नलेखेका, पढाइएका अहिलेका यसो पुस्तकहरू विश्वविद्यालयहरूमा, कलेजहरूमा, स्कुलहरूमा जो पढाइन्छ,
ती इतिहाससँग मेल खाने छ कि कुनै समयको विजेताहरूलाई, यो देशका वीर वीराङ्गनाहरूलाई भिलेनको रूपमा पेश गरिएको छ तपाईको नजरमा? वीर वीराङ्गनाहरूलाई भिलेनको रूपमा पेश गरिएको छैन। विजेताले पनि कसमाथि विजय गर्यो भन्ने कुरा लेखेको हुन्छ र पराजितहरूको पनि इतिहास छ। त्यसलाई हामीले कोट्याउन जान्नुपर्छ, खोज्न जान्नुपर्छ। इतिहास र संस्कृतिका विद्यार्थीले ती कुराहरू खोजेर पराजितहरूको पनि विजितहरूको पनि इतिहास लेख्नुपर्छ, लेखेका छन्। त नेपालमा त्यसरी पढाइन्छ? पढाइन्छ। जस्तो नेपाल परिचय, नेपालको इतिहास, नेपालका कयौं गौरव पक्षहरू ती पढाइन्छन्? विश्वविद्यालयहरूमा पढाइन्छ? अब के छ भने यसमा अलिकति विश्वविद्यालयको पाठ्यक्रममा केही कुराहरू पूर्वाग्रहपूर्वक राखिएका पनि हुन्छन्। त्यो कुरालाई संशोधन गर्नुपर्छ, एकचोटि लेखिएको कुरालाई संशोधन गर्नुपर्छ र त्यसै गरी पाठ्यपुस्तक तयार गरिन्छन्। र लेखकहरूले कहीँ बाइस जस्तो जुद्ध शमशेरको पालामा सी क्लासको राणाहरूलाई निष्कासन गरियो नेपालबाट। त्यो कुरामा चित्त नबुझेका सी क्लासका राणाहरूले जो पुस्तक लेखे त्यसमा जुद्ध शमशेरलाई तारो बनाएर अलि आलोचना गरेका कुराहरू छन्। त्यो हामीले भन्छौँ। चन्द्र शमशेर जो नेपालको सबभन्दा बाठो, धेरै बुझेको राणा परिवारमा पहिलोचोटि इन्ट्रान्स म्याट्रिक पास गरेको, त्यति बेला म्याट्रिक भन्थ्यो, इन्ट्रान्स म्याट्रिक पास गरेको हो। त्यो व्यक्तिले देव शमशेरलाई उदार शासन ल्याउन थाल्यो, संसदीय व्यवस्था ल्याउन थाल्यो, राजालाई शक्तिशाली बनाउन थाल्यो, राणाहरूलाई कमजोर बनाउन थाल्यो भन्ने किसिमबाट गेहेन्द्र शमशेर र धर्म शमशेर दाजुभाइलाई लगाएर वीर शमशेरको अंशबन्डा गर्ने नियममा रातो दरबार सेतो दरबारका कोठा कोठा चालेर एउटा कोठामा लगेर हातखुट्टा बाँधेर मुडो लडाए चाहिँ लडाएर कञ्चटमा पिस्तोल ताकेर धनकुटा जाने कि गोली खाने भनेर कसले गरेको? यो चन्द्र शमशेरले। कसलाई? देव शमशेर, सेती महाराज देव शमशेरलाई, जो डक्टन कलेजमा पढ्थे। डक्टन कलेज भनेको कलकत्तामा थियो त्यति बेला। डक्टन कलेजमा पढ्दाखेरि अङ्ग्रेज शिक्षकहरू थिए, तिनीहरू प्रोफेसरहरू अङ्ग्रेज आउँथे, भारतीयहरू थिएनन्। र डक्टन कलेजमा पढाउँदा उनीहरूले पर्सनल फाइल तयार गरेको थियो, किनभने हरेक विद्यार्थीहरूको अहिले पनि प्रोग्रेस रिपोर्ट भनेर गार्जियनहरूलाई बोर्डिङ स्कुलमा बोलाएर दिने चलन छ, सरकारीमा अलिक कमै छ। र त्यति बेला के भनेको थियो भने द डल भनेर चाहिँ नि एउटा फाइल थियो, त्यो वीर शमशेरको थियो। द हट्टी अथवा नट्टी भनेर चाहिँ नि खड्ग शमशेरको थियो। द बेस्ट भनेर चाहिँ देव शमशेरको थियो। द श्रुड भनेर चाहिँ चन्द्र शमशेरको थियो। चारवटा फाइल यसरी तयार गरेर समकक्षी एउटै कक्षामा पढ्थे ती चार दाजुभाइ। र वीर शमशेरको ब्रेन त्यति तेज थिएन। खड्ग शमशेर अलि उद्दण्ड स्वभावको, चन्द्र शमशेर देव शमशेर गम्भीर स्वभावको र बडा टाढासम्म विचार गर्न सक्ने, चन्द्र शमशेर धूर्त। यस्तो मूल्याङ्कन गरे। श्री 3 राणाहरूमा जो श्री 3 भए त्यो 104 वर्षको कार्यकाल, त्यसमा यसो हेरि ल्याउँदा त्यो असाध्य मुलुकका लागि विशिष्ट योगदान गरेका र देशलाई साँच्चै समाप्त पार्ने प्रयत्न गरेको त्यो जानका त्यस्ता के तपाईको अनुभवले के छ? जस्तै बझाङको राजा विक्रमबहादुर सिंहको छोरा जयपृथ्वी बहादुर सिंह, विक्रमबहादुर सिंहले जङ्गबहादुरका दुईटी छोरी बिहा गरे र जेठी रुद्रकुमारीबाट जन्मिएको बझाङे राजा जयपृथ्वी बहादुर सिंह भन्ने ती मान्छे बडा गहिरा थिए, दार्शनिक थिए। पछि मानवतावादी भन्ने चाहिँ नि एउटा सिद्धान्त बेङ्गलोरमा गएर पत्ता लगाएर, हुन त उनले धेरै जयपृथ्वी बहादुर उनले चाहिँ नि के गरे भने मुलुकको उन्नति भन्ने एउटा सानो लेख लेखेको छ। त्यसमा मुलुक कसरी उन्नति हुन्छ भन्ने कुरा राणालाई घोचेर लेखेको छ। त्यो लेख लेखेको उसको देव शमशेरका पालामा हो। देव शमशेरले यस्तो व्यक्ति मलाई चाहिन्छ भनेर नेपाली भाषामा प्राथमिक विद्यालय तहका विद्यार्थीहरूलाई पाठ्यपुस्तक तयार गरे भनेर सामाजिक शिक्षाकै जस्तो शिक्षा दर्पण भन्ने पुस्तक लेख्न लगाए। त्यसका 4 भोल्युम छन्। उनले 17वटा पुस्तक लेखेको रेकर्ड छ अहिलेसम्म। त्यति बेला त्यति छोटो समयमा जयपृथ्वी बहादुर हो, त्यति बेला देशको उन्नति कसरी हुन्छ भन्ने अहिले पढ्न पाइन्छ। बजारमा जयपृथ्वी बहादुर सिंह लिखित पुस्तक पुरस्कार गुठी पुस्तकालय पुलचोकमा पाइन्छ। एक दुईवटा प्रति मसँग बझाङ गएको बेला मैले ल्याएको पनि छु। गगनजङ बहादुर सिंह त्यहाँ हेड सर हुनुहुन्थ्यो। त्यति बेला म राविसे भएर त्यहाँ 10 महिना राष्ट्रिय विकास सेवा, त्यति बेला राष्ट्रिय विकास सेवा भन्ने थियो। राजा वीरेन्द्र ठाउँ ठाउँमा भ्रमण, मैले वीरेन्द्रलाई महाराज भन्ने गर्छु, ठाउँ ठाउँमा भ्रमण गर्दा राविसेहरूलाई भेट्ने भन्ने एउटा अचम्मको अभियान आएको थियो। त्यो बेलामा राविसेहरू चुस्त
गाउँका बिचरा केही नबुझेकाहरूलाई राम्रो तरिकाले गाइड गर्थे। तर पञ्चायत व्यवस्था टिकाउनेका नाउँमा केही व्यक्तिहरूको सल्लाहले त्यो कुरा बन्द गरियो र अपाङ्ग बनाइयो, 3 महिना बनाइयो, हट्यो। अहिले त्यस्तो अवस्थामा जय पृथ्वीबहादुर सिंहले गरेको चाकरीबाट देव शमशेर खुसी भएर, चाकरी भनेको व्यक्तिगत रूपले बिहान बेलुका धाएर नमस्ते स्वस्ति पुर्ने होइन, देशको उन्नतिलाई दिमाग खियाउने आफूले जानेको जस्तो त्यो गर्नु, यस्तो प्रकारको चाकरी गर्नुपर्छ भनेर चन्द्र शमशेर के अरे देव शमशेरले जय पृथ्वीबहादुर सिंहलाई सम्बोधन गरेर पुरस्कृत गरेका छ। त्यस्तो किसिमको देव शमशेरको प्रवृत्ति थियो। तिनलाई यहाँ देशबाट निकाला गर्न कन्सर्टमा पिस्तोल ताकेका बेलामा देव शमशेरले नडराइकन के भने, तिमीले मारेर पो के गर्छौ र, भाइले मारे उसलाई त्यो केही छैन, तिम्रो दुर्नाम हुन्छ। अझ मलाई यसरी बाँधेर तिमीले जब यहाँबाट लगार्दैछौ नि, तिम्रो इतिहास अब अँगारले लेखिन्छ, थाहा छ? मसान घाटमा मान्छे पोलेको जुन बाँकी रहेको शेष अँगार हुन्छ त्यसले लेखिनेछ भाइ भनेपछि, मैले इतिहास बनाउन जाने छु दाइ भनेर भन्दाखेरि ल हेरौँला भनेर देव शमशेरले भनेपछि राति नै उनलाई चाहिँ कुच गराइयो। कुच भनेको यहाँबाट हिँडाइयो पाल्कीमा चढाएर धनकुटातिर। त्यसपछिको कथा अहिले भन्दा लामो हुन्छ, नभनौँ, पछि भनौँला। विद्यार्थीहरूलाई मैले भने पनि धनकुटा खेदाइयो। खेदाइसकेपछि के भयो भने चन्द्र शमशेरले यो दाइले भनेको कुरा त गढ्यो दिलमा। के गर्ने भन्दाखेरि 2.5 लाख रुपियाँ नेपालबाट केस्की पठाएर बेलायतको सबभन्दा राम्रो इतिहासकार को छ भनेर पर्सिबल ल्यान्डन भन्ने मान्छेलाई हायर गरियो, नेपालमा ल्याइयो। जाने आउने बस्ने खाने लेख्ने पढ्ने सङ्गत गर्ने सामान के चाहिन्छ, जैसी कोठामा भएका, जैसी कोठा भने परराष्ट्र मन्त्रालयको मुन्सी खाना भनेको अहिले मिनिस्ट्री अफ फरेन एफेयर्सको त्यहाँ डकुमेन्ट संवेदनशील कागजहरू हुन्छ, सबै खुला गरियो। खुला गर्दा कसरी इडियोलोजी भनेको प्रशंसा स्तुति वचन लेख्न सकिन्छ, पर्सिबल ल्यान्डनले नेपाल भोल्युम 1 भोल्युम 2 भन्ने तयार गरे। त्यो इतिहास राणाहरूको आरती उतार्ने, राणाहरूको आरती, जङ्गबहादुरदेखि भीमसेन थापा पनि आरती उतारेकै छ। सबभन्दा बढी चन्द्र शमशेरको छ। हामीले यस्तो के यी योग्य थिएनन् त्यो आरतीका लागि, अर्थात् प्रशंसा योग्य थिए कि थिएनन्? त्यहाँ कतिको त्यो राणाहरूको, भीमसेन थापाको त्यो कतिको स्तुति गाइएको छ, त्यो कतिको साँचो लेखिएको छ? यसो छ, चन्द्र शमशेरले मोडेल फिगर मानेको 2 जना। सबभन्दा पहिले चाहिँ नि भीमसेन थापालाई हामी वजिरहरू भन्दा योग्य र ज्येष्ठ वजिर भनेका भीमसेन थापा थिया भनेको छ चन्द्र शमशेरले बोल्दा। अर्को, मेरो नमुना पुरुष, मलाई यो नेपालको कसरी प्रशासन गर्ने भन्ने सिकाउने बुझाउने त्यो मैले प्रत्येक व्यक्ति मानेको, पुरुष मानेको जङ्गबहादुर महाराज हुनु भने 2 जनालाई मानेको छ। तिनीहरूको प्रशंसै लेखिएको छ र चन्द्र शमशेरको त निन्दा। त्यो अतिरञ्जनापूर्ण हो कि यथार्थ? धेरै जसो यथार्थ छ र उनको त्यो नलेखिनु पर्ने एकदम सरासर ढाँटिएको त्यो जङ्गबहादुरका बारेमा यी, त्यसै गरी तपाईँले भनेका अनेकौँ भीमसेन थापाका बारेमा त्यो पनि सुनाइदिनुहोस्। तपाईँको प्रश्न गरेर खुब मिठो लाग्यो मलाई। म एकचोटि रुक्मनाथ पौडेल भन्ने चाहिँ नि विद्वानलाई सहायक बनाएर प्राध्यापक पण्डित नयराज पन्त नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा संस्कृति विभागको प्राज्ञ हुनुहुन्थ्यो। उहाँकै रोहबरमा म एक दिन उहाँको समय मिलाएर प्रत्यक्ष आप्त भनिन्छ होइन उहाँलाई? हजुर, आप्त पुरुष भनिन्छ। आप्त वाक्य भनेको उहाँले बोलेको सही कुरा बोल्ने। उहाँ औपचारिक बिल्कुल अध्ययन थिएन, बिल्कुल। उहाँका छोराहरू पनि त्यसको प्रकाण्ड विद्वान हो। उहाँ इतिहास शिरोमणि बाबुराम आचार्यको सङ्गत गरेपछि उहाँलाई त्यो लाग्यो, हुन त बनारसमै बस्दा इतिहासमा रुचि भएको भनेर लेख्नु भएको छ, मलाई त्यस्तो लाग्दैन। त्यो कुरामा उहाँको छोरा दिनेश राज पन्त कान्छो महेश राज पन्तलाई चित्त नबुझ्ला, तर नेपालको इतिहासमा गम्भीर तरिकाले लाग्ने प्रेरणा इतिहास शिरोमणि बाबुराम आचार्यले दिनुभएको थियो। उहाँको अगाडि उहाँ चाहिँ इतिहास शिरोमणि नै हो होइन? बाबुराम चाहिँ बिल्कुल हो। त्यो विभिन्न घटना म यहाँलाई बताउन सक्छु। र उहाँको सहायक भएर 4 वर्ष काम गरेको विष्णु घिमिरेजी कल्चरको विद्यार्थी हुनुहुन्थ्यो कीर्तिपुरमा। उहाँका अक्षर छापा जस्ता। पछि उहाँ त्रिभुवन विश्वविद्यालय अन्तर्गतको भरतपुर क्याम्पसमा कल्चर पढाउँदै अनि उहाँ स्वर्गीय हुनुभयो। बाबुराम आचार्य त आँखा देख्नुहुन्थेन, त उहाँले लेखेका, उहाँका सहायक भएर जसले लेखे हो, त त्यो के साँचो लेखिएको छ? बाबुराम आचार्य लिखित पुस्तक पढ्दा हो, तपाईलाई के त्यो पुरापुरो 100% त्यो ठिक छ? त्यो लाग्छ उहाँले प्रमाणित आधारमा लेख्नु भएको छ। कुरा भनौँ, गोर्खाको दरबारमा, गोर्खाकालीको दरबारमा
पृथ्वीनारायण शाहका पालाका डकुमेन्टहरूको पोको राखिएको छ। यो पोको खोल्न हुँदैन, अनिष्ट हुन्छ भनेर मान्छेहरू तर्सेका बेलामा इतिहासका कुरा छन् भनेर खोल्न लगाएर लेखेको इतिहास हो त्यो पृथ्वीनारायण। भनेपछि पुरापुर त्यो प्रमाणित छ। प्रमाणित छ। बाबुराम आचार्य लिखित हजुर त्यो त्यो त्यति राम्रो त्यो कुरा प्रमाणित त्यो छ। पछिल्ला पुस्ताले त्यो अध्ययन जरुरी छ गर्नुपर्छ। अर्को के छ भने कहीँ कहीँ एक दुईवटा ठाउँमा इतिहासको प्रसङ्गभन्दा बाहेकका केही अपुष्ट किसिमका कुराहरू पनि छन् जसलाई नयराज पन्तले केही टिप्पणी गर्नु पनि भएको छ। अब मान्छे भएपछि त्रुटि नै हुँदैन भन्ने कुरा त हुँदैन, तैपनि केही कमजोरीहरू उहाँका हुन्। तर मैले अब यहाँसँग कहाँबाट अलिकति विषयलाई थप अझै म अगाडि बढाएँ भने नि नेपाल एकीकरण पृथ्वीनारायण शाहले गरेदेखि 7 सालसम्मको इतिहास, विक्रम सम्वत 2007 सालसम्मको इतिहासलाई केलाउँदा यो देशको उन्नयन र उत्थानका लागि नेपाली जनको साँचो मानेमा हितका लागि भूमिका अहम निर्वाह गर्ने पृथ्वीनारायण शाहदेखि राणा शासनको अन्त्यसम्मका ती इतिहास पुरुषको भिलेन जसले हाम्रो मुलुकका लागि साँचो मानेमा गद्दारी गर्यो, बेइमानी गर्यो, जसका कारण हाम्रो हविगत यहाँसम्म आइपुग्दा पनि यो अवस्था छ भन्ने एउटा आधार संक्षिप्तमा म, किनभने इतिहासको तपाईँ प्राध्यापक भएको हुनाले नयाँ पुस्ताले साँचो मानेमा जान्नुपर्छ। साँचो बक्ने मान्छे कम छन्, ढ्याङ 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 गर्छ नि होइन झाँक्रीले, अनि त्यो चाहिँ बकाउँछ के। तर त्यो बक्ने चाहिँ साँचो हुनु पर्यो, त्यो साँचो बुझ्नु पनि पर्यो। त्यो अलि सुनाइदिनुहोस् त संक्षिप्तमा, छोटोमा। पृथ्वीनारायण शाहदेखि विक्रम सम्वत 2007 मनमोहन शमशेरसम्मको यस्तो थियो। पृथ्वीनारायण शाहलाई नेपालको एकीकरण गर्ने चेतना आइसकेको थिएन। त्यो चेतना 3 वटा व्यक्तिबाट मिल्यो। गोर्खाका राजा एउटा त 19 वर्षकै उमेरमा 19 वर्ष पुगेर 20 लाग्दाखेरि राजा भएका हुन्। त्यो कसरी आएछ भने खाँचीको राजा वीरनारायण शाहको छोरी चन्द्रप्रभावती देवीलाई फुपूकोमा राखिएको रहेछ। सायद तिनी मुल्या भएका हुनाले होला, पाल्पा सेन राजाकोमा राखेको छ। ध्वज खुब विश्वास गर्थे हैन, त्यो मुल्या छ। त्यो त्यसपछि के भएछ, उनले बिहा गर्दिन भन्ने सोच गरेको रहेछ। अब त्यो बिहा गर्ने बेलासम्म पछि नरहरलाल शाहको पट्ट महारानीको रूपमा उनलाई बिहा गरियो। बिहा गरिसकेपछि उहाँले खाँचेलीहरूलाई के श्राप दिनुभएछ भने चन्द्रप्रभावतीले मेरो कोखबाट सन्तान हुँदैन, तिमीहरूले मलाई जबरजस्ती बिहा गरिदियौ, अबदेखि मनोकामनाको पूजा गर्न नआउनु, आयो भनेदेखि खाँचेली राजाहरूको वंश रहने छैन भनेका हुनाले अर्गाको होइन खाँचीका राजाहरूका सन्तान अहिलेसम्म पनि मनोकामनाको दर्शन गर्न आउँदैनन्। खाँचीका यो कुरा त इतिहासमा लेखिएको छैन, मैले लेखेको छु। मेरो अर्गाका होइन खाँचीका चाहिँ, अर्गा छुट्टै राज्य, खाँची छुट्टै राज्य एक। तर त्यो अहिले अर्गा खाँची जिल्लामै पर्छ। उहाँ आफ्नो फुपूको फुवाजीहरूकोमा हुर्केको, फुवाजी भनेको फुपूको श्रीमानलाई फुवाजी भन्छन् ठोकरी भाषामा, यो बेसी दरबारी भाषामा। फुपूको पुसाजु भन्छौँ हामी। पुसाजुकोमा बस्दाखेरि पाल्पाका राजाहरूको सङ्गत दिल्लीका नवाबसँग, अवधका लखनऊका नवाबसँग रहेछ। उनीहरूले नवाबले खाने कबाबहरूका 32 प्रकारका चाहिँ मासुका प्रकारहरू बनाउने 84 व्यञ्जन त हाम्रोतिर चलन छ। 84 व्यञ्जनका एक लिस्ट मसँग छन्, किनभने मैले इतिहासको खोजी गर्दा, कल्चरको खोजी गर्दा त चाहियो नि। तर त्योभन्दा पनि बढी परिकारी मुसलमानहरू, बादशाहहरूले, नवाबहरूले बनाउने रहेछ र 84 भन्दा पनि बढी त्यो मासुका पनि परिकार। मलाई कुल हाम्रो जो भोजन 84 व्यञ्जन भन्छ नि, त्यो व्यञ्जनभित्र के मासुहरू पनि पर्छ? मासु पनि पर्छन्, विभिन्न चाहिँ पशु पक्षीका मासु पनि पर्छन्, त्यसमा गुन्द्रुक पनि पर्छ। गुन्द्रुक राजा महाराजाहरू त्यो 84 व्यञ्जन नै भोजन गर्थे अथवा राखिदिन्थे, अगाडि घेरा लाएर राख्थे अनि खान्थे कि त्यो त्यसै भनियो? हाम्रो बाजे बाबाहरूले भन्नुहुन्थ्यो राजाले त एक पाथीको कसौडी भनेको काने कसौडी, दुईतिर कान भएको कसौडीमा एक पाथी पकाइन्छ राजाको प्रत्येक छाकमा। राजाले चाहिँ माथिको पनि खाँदैनन्, तिनतिरको तलको पनि खाँदैनन्, बिचको झिकेर खान्छन्। यति खान्छन्, यति खाएपछि पुग्छ राजालाई। हामी त यति खान्छौँ किनभने काम गर्ने मान्छेलाई परिश्रम हुन्छ। राजाले कम खान्छन् भने कसरी बाँच्या होला भन्ने केटाकेटीमा ठान्थ्यौँ। यो कुरा साँचो रहेछ। प्रमाणित के रहेछ भने खाना भात भन्ने थोरै राखिदिए पनि 84 वटा व्यञ्जन चाख्दै अगाइदो रहेछ।
नेवारहरूको भोजमा त्यस्तै हुन्छ नि अलिकति कुरा त्यो अन्टीबाट दिएको त्यो रक्सीको त कुरा छुट्टै भयो परिकारमा पनि एक चिज यति राखिदिन्छ नि के दिएको होला भने त्यति खाँदा फेरि त्यस्तै राख्दा 100औं पटक राखिदिँदाखेरि अगाइन्छ भने हामी पृथ्वीनारायण शाहको सन्दर्भको कुरा गर्दै थियौँ हो त्यसो हुनाले 84 व्यञ्जन चाहिँ त्यसरी खाँदा कम हुन्छ खाना त्यो कुरो के थियो भनेदेखि त्यो पाल्पाका राजाहरूले अवधका छोटोमा भनिदिनु भयो भने हामी यो अहिलेको ताजा अवस्थासम्म आउन सक्छौँ छोटकरीमा अवधका नवाब र दिल्लीका सुल्तान यिनीहरूसँग चाहिँ नि बादशाहहरूसँगको सङ्गतले खानेकुराको परिकार जानेका थिए दिल्लीका बादशाहहरूले के भन्न रहेछन् भने फिरङ्गी आ गया अंग्रेज आ गया हम लोग को खत्म कर दिया अब हम लोग तो खत्म हो गया ही हैं हामी त खत्म भइहाल्यौँ अब पहाडका राजा रजौटा पनि बाँकी राख्दैन भन्ने कुरा चन्द्रप्रभावतीले फुपूका गएको बेला सुनेकी रहेछ र बाबु यो साना साना भुरे राजाहरू नेपालमा 22-24 का नामका छन् तिमीले यसलाई एकीकरण गर्नुपर्छ है भनेर चन्द्रप्रभावतीले चाहिँ नि पृथ्वीनारायण शाहलाई उपदेश दिइन् नम्बर 1 अर्को उद्योत सेन भन्ने मान्छे पाल्पाको चौतारिया राजा होइन है उद्योत सेन भन्ने मान्छे गोसाइकुण्डमा जाँदाखेरि यिनी चाहिँ गोर्खा बसे 1 हप्ता जति त्यो बेलामा मलाई नेपाल लिन इच्छा छ मामा भनेर सोद्धा नेपाल भनेको चाहिँ नि भ्यागुदा हो लमजुङ भनेको गडुर हो यो चाहिँ नि भनेको गोर्खा भनेको सर्प हो सर्पले भ्यागुदा खान खोज्छ तर गडुरको डर हुन्छ त्यसैले गडुरलाई ठिक पार्नुपर्छ भन्ने पहिले गडुरलाई ठिक पार्नु पर्यो अनि भ्यागुदा खान सकिन्छ भनेर उद्योत सेनले पृथ्वीनारायण शाहलाई बताएको उद्योत सेनले एक अब कसरी नेपाल विजय गर्ने भनेर सोद्धाखेरि होइन पहिला त सेना चाहिन्छ सेना तिम्रो मात्रै पुग्दैन यी 22-24हरूलाई सन्देश पठाएर चिठी पठाएर तिमीहरूको सेना जबरजस्त गर भोलि त्यो फिरङ्गी आउँछ फिरङ्गी भनेको 7 समुद्र पारीको अंग्रेज जातलाई फिरङ्गी भनिन्थ्यो नेपालमा र फिरङ्गी आउँछ हामीले त्यसबाट मोर्चा लिनुपर्छ भनेर 24हरूलाई 22हरूलाई खबर पठाउँदा पछि सबभन्दा पछिको कान्छो थोरै आम्दानी भएको सानो राज्य भएको जनसङ्ख्या पनि तेजिलो नभएको राजाले त पेटभरि खान नपाउने देश राज्यका राजा जाबो गोर्खाले यत्रो कुरा गर्ने हामीलाई सबभन्दा पछि कान्छो भएकाले हामीलाई उपदेश दिएर चिठी ल भाइ ठोकम भनेर 24 राज्यहरू मिलेर गोर्खामाथि आक्रमण गर्छ अब त बर्बाद भयो राष्ट्र रक्षा गर्न पर्यो देशको रक्षा गर्न पर्यो राज्यको रक्षा गर्न पर्यो भन्ने हैसियतबाट अनि सैनिक सङ्गठन सुरु भएको हो र 5वटा पल्टन तयार गरेको पृथ्वीनारायण शाहले प्रेरणा त्यहाँबाट मिलेको छ त्यो कति सालतिरको उनी राजा भएपछि उनी 19 वर्षकै उमेरमा उनले 19 वर्ष पुगेर 20 वर्ष 1779 मा जन्म 99 मा राजा भएकोले गनौटामा 20 वर्ष हुन्छ अब उनको चाहिँ नि पौष 27 गते जन्म चैतको 25 गते मृत्यु भएको छ 31 साल 1831 सालमा भनेपछि के उनले 1800 तिर सेनाको निर्माण गरे 1800 तिर सेनाको निर्माण गर्न बाध्य भए किनभने 24-22हरूलाई लेखेको सन्देश चिठी मान्छे पठाउँदाखेरि त्यस्तो त प्रतिक्रिया भयो उनीहरुलाई त उनी त 20 वर्षदेखि एकीकरणको अभियानमा लागे हैन त उनको 52 वर्षको उमेरमा उनले देहत्याग गरे त उनको कार्यकालको मूल्याङ्कन गर्दा तपाईं पृथ्वीनारायण शाहलाई कस्तो पाउनुहुन्छ पृथ्वीनारायण शाह नभएको भए त हामी नै यो नेपाली भएर बस्न कहाँ यो टोपी लाउन पाउने यसरी संवाद गर्न पाउने थियौं त्यसमा गौरव गरिएको छ नेपालको इतिहासमा त्यो गौरवपूर्ण ढंगले विश्वविद्यालयहरुमा पढाइन्छ पढाइ कम हुन्छ किनभने विद्यार्थीहरु यो नेपालमा इतिहासको रुचि राख्ने वातावरण नभएर पनि हो एक त सरकारले पनि रुचि नराखेर हो पाठ्य पुस्तकहरु तदनुरूपको तय छन् खोजे पाइन्छ नि किनभने होइन पाठ्य पुस्तक त्यो पढाइन्छ त्यो विश्वविद्यालयहरुको त्यो पढाइन्छ अब विद्यार्थीहरु कम हुने कारण के पर्यो भने अनिवार्य विषय यसलाई बनाइएन ऐच्छिक विषय बनाएको हुनाले यसबाट प्रोजेक्ट पनि नमिल्ने ट्युसन पनि नमिल्ने पार्ट टाइम पनि नमिल्ने सरकारी जागिरमा जाँदा पनि गाह्रो इतिहास पढेको भनेर त्यति उ नराख्ने भएको हुनाले युवक महत्त्व नदिने अलि हेप्ने पनि आकर्षण भएन त्यो आकर्षण नभएपछि मान्छे औचित्य त फेरि आफैले पुष्टि गर्ने हो नि त हैन अर्काले आफैले पुष्टि गर्ने अहिले म लाग्छ यो अहिले नेपालका मन्त्रीमण्डल र माननीय ज्यूहरू केही बाहेक मैले उहाँलाई 3 महिना पढाउन पाए जस्तो लाग्छ त्यसो भएदेखि त्यो उनीहरु ठिक ठाउँमा आउँथे भन्ने पढाइदिउँ जस्तो लाग्छ यिनीहरु जे पाए त्यही बोलेको देख्दा शासकहरुको त्यो मन परि देख्दा तपाईको नजरमा पृथ्वीनारायण शाह उप यो बदलिएको राजनीतिसँगै उनीमाथि न्याय भएको तपाई ठान्नुहुन्छ मूल्याङ्कन भएको छैन उहाँको किन त्यो पूर्वाग्रह साधे के कारणले यो राजतन्त्रसँग यहाँले भन्नुभयो नि एउटा भाषा प्रयोग गर्नुभयो
उनी नभएको भए हामी कहाँ नेपाली हुन्थ्यौं? सम्भव थियो। हामी कहाँबाट टोपी दौरा सुरुवाल अथवा नेपाली हौँ हामी भाषी कहाँबाट हुन्थ्यौँ जो भन्नुभयो त उनीमाथि न्याय भएको छैन भन्ने भएको छैन। किन अन्याय किन गरे? अन्याय किन लोकतन्त्र भन्छन् यो त प्रजातन्त्र या लोकतन्त्र। हरेक इतिहासमा हरेक कुराको पृष्ठभूमि हुन्छ। यो पृथ्वीनाथ शाहलाई पछि पार्न शाह राजाहरूलाई खुपाको देउता बनाउने किसिमबाट व्यवहार गर्दा राणा कालमा शाह राजाहरूको नाउँ लिन पाइने थिएन। राणाहरूको मात्रै आरती उतार्ने, राणाहरूको मात्रै स्तुति गान गर्न पर्थ्यो। र हामीले जुन राष्ट्रिय गान गाउँछौँ त्योभन्दा पहिले राजाका पालामा श्रीमान गम्भीर नेपाली भनिन्थ्यो। त्योभन्दा पनि अझ जबरजस्तोको राणाहरूको चाहिँ प्रभु करुणाकर महाराजा भनेर त्यो प्रभु करुणाकर महाराजा भनेर श्रीतिनहरूको स्तुति गाइन्छ। राष्ट्रिय गानभित्रै छ त्यो। पर्सिबल ल्यान्डले त्यो पनि छापेको छ। र तर हामीका त यी इतिहासहरू त्यति पढाइएको त्यति बुझिँदैन छैन। तपाईँलाई सुन्दाखेरि नौलो लाग्छ, हामीलाई त लाग्दैन, हामीले पढ्दै आयौँ। त्यो पुरै राणाहरूको स्तुति गान मात्रै थियो। त्यहाँ श्री पाँचहरूको कहीँ स्थान थियो थिएन। श्री पाँचको त राजाको दर्शन गर्न जनताले केही चाह्यो भने त्यो साक्षात् विष्णुको दर्शन कहाँबाट पाइन्छ? हामी मान्छेले पाइँदैन, त्यो हामी नै हो भनेर श्रीतिनहरूले आफै कारोबार गर्थे। जब पृथ्वीदेखि नै पृथ्वीनाथ शाहको कुरा माइनस हुँदै आएको अथवा उसै बेला हो, अहिले मात्रै होइन, यो परम्परा अहिले पनि छ। त पृथ्वीनारायण शाहले जब एकीकरण गरे क्रमशः त्यो अलिक संक्षिप्तमा मात्रै यहाँले भनिदिनु भयो भने म ताजा अवस्थामा जान सक्छु। जङ्गबहादुरको उदय, तत्पश्चात 104 वर्ष राणा शासन, भीमसेन थापाको त्यहाँ उपस्थिति, भीमसेन थापा उप वीर बलभद्र कुँवरका पनि कुरा सुनिन्छ। त यो हेर्दा कयौँ मानिस भीमसेन थापालाई भिलेनको रूपमा पेश गर्छन्, कयौँ मानिस यिनी भयङ्कर गरे भन्छन्। सुगौली सन्धिका कयौँ विषय यहाँ यसो त्यो विषय पनि सधैँ चर्चा छलफल। कोही भन्छ हामीले धेरै गुमायौँ, हामीले बर्बाद भयो हाम्रो देशको, हामी टिस्टा काँगडाको कुरा गर्छौँ होइन। त यो समग्रमा हेर्दा नि 104 वर्षको राणा शासन अनि जङ्गबहादुरको उदय, भीमसेन थापा र नेपालले गुमाएको यो क्षेत्रको बारेमा एकदम संक्षिप्तमा नयाँ पुस्ता र खास गरी शासक प्रशासकहरूले सुन्नुपर्ने जान्नुपर्ने पाटो चाहिँ सुनाइदिनु त। नेपालको एकीकरणको प्रसङ्ग पृथ्वीनाथ शाहको गरेको भन्ने मात्रै हामीले सुनेको छ। उनी त 5औं एकीकरणकर्ता हुन्। 5औं एकीकरण सबभन्दा लेटेस्ट युनिफायर अफ नेपाल अथवा नेपालको एकीकरण गर्ने 5औं व्यक्ति हुन्, 5औं नायक हुन्। त्योभन्दा पहिले त मानदेवका पालामा भएको छ। मानदेवको पालामा पहिलो एकीकरणकर्ता मानदेव। कालीभन्दा पश्चिमपट्टि रामगङ्गासम्म मल्लपुरी थियो। त्यो त यो भीमराव अम्बेडकर भन्नेले पिएचडी गर्दाखेरि जसले त्यो संविधान लेखी भारतको हो, उहाँले चाहिँ बुद्ध एन्ड हिज धम्म भन्ने यत्रो मोटो पुस्तक छ, ताइवानबाट छापिएको छ। त्यसमा के लेखेको छ भने मल्लवारा पावा भनेको रामगङ्गाभन्दा पश्चिम हो, महाकालीभन्दा पनि 2 दिन बाटो लाग्छ। त्यहाँदेखि पश्चिम हो मल्लपुरी भन्ने। त्यो मल्लपुरीको दक्षिणी तलहट्टी जग्गा भन्छ बाबुराम आचार्यको सिमाना अनुसार। त्यो चाहिँ मल्लवाराको 4000 बिघा जग्गा भीम शमशेरले आफ्नो सीता महारानी तामाङ केटीलाई सीता महारानी भनेर बिर्ता दिएको थियो। त्यहाँ तलहट्टीसम्म चाहिँ उसको मल्लपुरीको सिमाना रहेछ र मल्लवारा पावा भनिन्थ्यो त्यति बेला। अहिले पनि मल्लवारा भन्ने चाहिँ कञ्चनपुरको दक्षिणपट्टि छ। त्यहाँ चाहिँ नि तारा गाउँपालिका के भन्ने नाउँ भन्छ, त्यो तारा भन्छ त्यसलाई, परगन्ना। त्यो कञ्चनपुरको दक्षिणपट्टिसम्म आएको रहेछ, त्यसको सिमाना छोएको। र मानदेवले आक्रमण गर्दाखेरि उहाँ पुर्याएको यसरी हुँदै मुकुन्द सेनसम्म आउँदाखेरि अनि जयस्थिति मल्लसम्म आउँदाखेरि नेपालको एकीकरण चौथो हुन्छ र पृथ्वीनाथ शाहमा 5औं हुन्छ। मुकुन्द तपाईँ यो अलिक प्रश्न पार्नु, मानदेव, मुकुन्द सेन अझ पछिको मानदेव, त्यसपछि नरेन्द्रदेव अनि त्यसपछि आएर अंशु वर्माले त त्यो नरेन्द्रदेवकै अंशु वर्माकै बाटो लगाएको हो। र त्यसपछि के आयो भने मल्लकालमा आएर जयस्थिति मल्ल। त यसरी बुझाइदिनु पर्यो, यो म आम दर्शकले पनि बुझ्नु जरुरी छ। मानदेव पहिलो, दोस्रोमा नरेन्द्रदेव, तेस्रोमा मुकुन्द सेन, चौथोमा जयस्थिति मल्ल। अनि
पाँचौँमा जयस्थिति मल्लभन्दा पछिका हुन् मुकुन्द सेन, त्यो कालक्रम इतिहासको क्रोनोलोजी। मुकुन्द सेन भन्दा पहिलेका जयस्थिति मल्ल। अब यसरी चाहिँ नि पाँचौँमा पृथ्वीनारायण शाह पर्छन् र पृथ्वीनारायण शाहले एकीकरण सम्पन्न गरेको होइन, यो विचार मात्रै दिएको। एकीकरणको जुन पृष्ठभूमि हो त्यो विचार दिने काम उनले गरेको। सबभन्दा ठुलो काम त उनको कान्छो छोरा चौतरिया बहादुर शाहले गरे। बहादुर शाहको त्यो खालको भूमिका छ। भूमिका पिताजीको जुन बाटो थियो दिव्य उपदेशमा लेखेको एक पाइला पछ्याउने काम बहादुर शाहले, जसलाई चाहिँ नायबै दियो। किनभने रणबहादुर शाह सानो 2 वर्ष 2.5 वर्षको हुँदा प्रताप सिंह शाहको देहान्त भइहाल्यो। तपाईँले जुन मलाई प्रश्न गरिरहनु भएको छ त्यो 1 वर्षको कोर्सको प्रश्न हो। 1 वर्षको 1 घन्टाभित्र मैले बताउन सकौँला नसकौँला, त्यो जति सकौँ गरौँला। कुरो के हो भने अब बहादुर शाहले 2.5 वर्षको राजालाई राखेर नायबी चलाउने बेला आयो। राजेन्द्र लक्ष्मीले केही वर्ष चलाइन्, त्यति सफल रूपमा मानिन्न। तापनि लमजुङ तनहुँ जस्ता साना साना भुरी राज्यहरूलाई बसमा लिए पनि त्यो पाल्पा नलिएसँग पर्वत नलिएसँग कुनै अर्थ थिएन। बहादुर शाहको एकीकरण पश्चिमपट्टिको त उहाँ काङ्गडासम्म पुगेको, यमुनासँग त सीमा नै ठोकेको छ। त्यसमा पूर्वतिर टिस्टासम्म चाहिँ नि पृथ्वीनारायण शाहले विजय गरेको हुनाले गोर्खाबाट एक बित्ता जग्गा पनि पश्चिमपट्टि विजय भएको छैन पृथ्वीनारायण शाहका पालामा। तर कसरी राणाहरूको उदय हुने कारण के बन्न पुग्यो? यसको झन् गम्भीर कुरा छ। नेपालमा जब बहादुर शाहको पतन भयो, रणबहादुर शाहको 18 वर्ष पुगेपछि राजकीय पद आयो, त्यसपछि भाँडभैलो सुरु भयो। योग्य जस्तो बडाकाजी अमरसिंह थापालाई खुट्टामा बाँधेर लतारिएर घोडा दौडाएर त्यस्तो सजाय दिएको थियो रणबहादुर शाहका पालामा। किन रणबहादुर शाहले आफै राए कि अथवा भाइ भागरहरूका त्यो षड्यन्त्रको शिकार? अब त्यो पृथ्वीनारायण शाहले 8 वर्षको बच्चा मरबाट अन्तर्गत नीति अन्तर्गत पालेको चाहिँ नि अमरसिंह थापा भएको हुनाले नेपालको विस्तार गर्नुपर्छ भन्ने मन्त्र अमरसिंह थापाको दिमागमा घुसेको थियो। अर्को शिवराङ सिंह बस्नेत भन्ने पलाञ्चोकको लडाइँमा मरेको हुनाले उनको जेठो छोरा अभिमान सिंह बस्नेतलाई त्यो मन्त्र पृथ्वीनारायण शाहले दिएको हुनाले पूर्वतिर विजय भएको थियो। त्यसै गरिकन कालुपाँडे कीर्तिपुरमा लडाइँमा पहिलो लडाइँमा मारिएपछि मेरो दाहिने हात काटियो भनेर पृथ्वीनारायण शाहले विस्मात गरेका छन्। त्यसको क्षतिपूर्ति चाहिँ रामकृष्ण कुँवरले गरेको हुनाले अभिमान सिंह बस्नेतको ज्वाइँ रहेछन् तिनी। अचम्मको कुरा त यहाँ छ। कहर सिंह बस्नेत र रामकृष्ण कुँवर अमरसिंह थापा यिनीहरूले उत्तरतिरबाट चाहिँ नि विजय गर्दै पूर्वतिर गएको छ। अभिमान सिंह बस्ने आफै दक्षिणी तलहट्टीबाट विजय गर्दै यसरी दुईतिरबाट पूर्वतिर विजय गर्ने योजना बनाएर त्यसअनुसार कोशी नदीले उत्तरतिर त जसरी नि तलै झोलुङ्गो हालेर अथवा केही गरेर त फड्के भन्छ, एउटा मात्रै काठमा मुडो तेर्साउनेलाई फड्के भन्छ कि, फड्के हालेर अथवा घोडामा चढेर पनि नदीहरू तरिन्थ्यो। र यो कोशी नदी सप्तकोशी नदी तर्दाखेरि अभिमान सिंह बस्नेतलाई बाढी आयो, ठुलो बाधा पर्यो। के गर्ने भन्दाखेरि हात्ती 15-20वटा हात्तीलाई चाहिँ नि एउटाको सुँडले अर्कोको पुच्छर समातेर हात्तीमाथि सेना तारिएको छ। त्यति मेहनत गरिएको एकदम नेपालको बहादुरी के सबै ज्यानै अर्पणे। कारण के थियो पृथ्वीनारायण शाहको नीति भने जो लडाइँमा मर्छ त्यसलाई चाहिँ नि जान मेरो घरमा के होला केटाकेटी त्यो सबै हेरिदिन्थे उनले। हेरेर मरबाट दिने, मरबाट भनेको मरेपछि पनि दिएको जग्गा जागिर फेरि पैसा दिने चलन थिएन, जग्गा दिने चलन थियो। जग्गा दिने त दियो, त्यो साना बच्चाले त्यो जग्गा पाएर के गर्ने हो भनेपछि केटो त्यो मरबाट पाएको जो लडाइँमा मर्यो, युद्धको विस्तार कालमा अथवा एकीकरण कालमा मर्यो, त्यसको छोरोलाई चाहिँ नि बाउ जस्तै समर्थ नभएसम्मलाई राज्यले पालिदिने र त्यसलाई चाहिँ बाउ जस्तो समर्थ भएपछि बाउ जुन पदमा मारियो त्यही पदमा बहाल गरिदिने र उसको क्षमताले बढ्यो भने बढ्न दिने। एक अब रह्यो छोरीको कुरा। छोरी जब बिहा गर्ने बेला समर्थ हुन्छ त्यसको लायकको इष्ट भनेको सबै कदर मिलाएर बिहा खर्च पनि राज्यले गरिदिने, त्यसलाई मरबाट भन्थ्यो। र उसको विधवा पत्नीहरू हुन्छन् त्यो जग्गा नखोज्थे भने विधवाले खोजेर खान सक्ने भई, त्यसकारण म लडाइँमा मऱ्यो भने मेरो राजाले हेर्छ, मेरो राज्यले हेर्छ त्यहाँको भावना। अर्थात् उनीहरूलाई पीर भएन, नेपाल सकियो भने के चल्ला भन्ने पीर भए। एकीकरणको मूल मन्त्रै यही हो। अब बहादुर शाहले फेरि 2टा मन्त्र गरे। लब्ध प्रशमन भनेको जहाँ विजय गरियो त्यहाँका मान्छेहरूले आफ्नै छोराछोरी सरह व्यवहार गरिदिन्, त्यसलाई लब्ध प्रशमन भन्छ। राजाले पनि तपाईँसँग अब लडाइँ त लडेको तर मलाई रक्षा गर्नुहोस् भन्यो भने शरण पर्न आयो भने उसलाई शरणको मरण नगर्ने त्यो चलन थियो। अर्को के थियो भनेदेखि जो चाहिने विद्रोह गर्दैन र यहाँ बस्छ
त्यसलाई चाहिँ उचित कदर रजपुतको कदर गरेर उनका रैतीहरूलाई पनि गरी खाऊ भन्ने तीनवटा उनलाई अन्याय नगर्ने असहयोग नगर्नेलाई अन्याय नगर्ने। अघि एउटा कुरा तपाईँले प्रश्न गर्नुभएको छ, मेरो भित्र त उत्तर त यसरी खचेखच आइरहेछन्। नेपालको गद्दारी गर्ने मान्छेहरू 15 वटा हुन्। जस्तै सुनौ ल, आज सुनौ। एउटा के भयो भनेदेखि फटाफट भनिदिनु, 15 जना नेपालमाथि गद्दारी गर्ने। एउटा त सबभन्दा ठुलो गद्दारी कसले गरिदिए भनेदेखि मर्ने बेला यस्तो पछुताएर मरे कुमाउँको प्रधानमन्त्री हर्षदेव जोशी भन्ने। हर्षदेवले गद्दारी गरे, पहिलो गद्दार। अङ्ग्रेजहरूले भुलभुलै यहाँ पाएर महिनाको 3000 रुपियाँ तिमीलाई तलब दिन्छौँ भनेर नेपालका विरुद्ध विद्रोह गराएर कुमाउँ र गढवालमा त्यहाँका जनतालाई उचाल्न लगाइदिए। हर्षदेव जोशी पहिलो। दोस्रो, त्यसपछि चाहिँ यो पाल्पाको राजा पृथ्वीपाल सेन सबभन्दा पछिको सेन राजा बदमास रहेछन्। बदमास नभनौँ, राज्य गुम्यो। राज्य गुमेपछि त मान्छेले जे पनि गर्न सक्छ भन्ने। त्यसपछि चाहिँ यो के अरे मकवानपुरको राजा उसको चाहिँ नि हेमकर्ण सेनको छोरा चाहिँ दिग्बन्धन सेन अब हरिहरपुरसँग पढ्दाखेरि गोर्खालीले लखेटे गरे, उनको सपोर्ट हुने कुरै भएन। अर्को कुरा यहाँ इतिहासभित्रको रहस्य अर्को छ। भीमसेन थापा, बालनरसिंह कुँवरहरू 35 जना जति बनारसमा गएर 2-3 वर्ष बस्दाखेरि अङ्ग्रेजहरूले नेपाललाई लिने प्रयत्न गर्दा रणबहादुर शाहले केही तर्क दिएनन्, भीमसेन थापाले हुँदैन भनिदियो। त्यसपछि हेऱ्यो भीमसेन थापाको दिमाग अङ्ग्रेजपट्टि छैन भन्ने कुरा पत्ता लगाएको हुनाले नेपालको प्रधानमन्त्री भएपछि र अङ्ग्रेज नेपाल युद्ध भइसकेपछि भीमसेन थापाको पतन नगराएसम्म नेपाल नष्ट गर्न सकिन्न, हाम्रो कब्जामा ल्याउन सकिन्न भनेर उसलाई पतन गराउनका लागि चाहिँ नि ब्रियान ह्युटन हड्सन भन्ने मान्छे, त्यो विद्वान पनि थियो, बर्मामा बसेको थियो, तिब्बतमा बसेको थियो, अफगानिस्तानमा बसेको थियो, लङ्कामा बसेको थियो, त्यस्तो योग्य मान्छेलाई भीमसेन थापाको पतन गर्न नेपालमा राजदूत बनाएर पठाइयो। त्यसले नेपालबाट बेलायतमा जाँदा एउटा पानी जहाजको ट्रिपभरि कति अटाउँछ एउटा पानी जहाजमा, त्यो सबै नेपालका सामग्रीहरू लग्यो। लिखित पुस्तकहरू लग्यो, टुँडालहरू लग्यो, मूर्तिहरू लग्यो, नेपालका जति पनि हस्तलिखित ग्रन्थहरू थिए लुटेर लग्यो। लुटेको नि होइन, अब त्यो जनतालाई चेतना छैन, ऊ त चेतनशील भयो। त्यति बेलाका सबै जम्मा गरेर एक ट्रिप भएको छ कलकत्ताबाट बेलायत पुर्याउँदा। र त्यो अहिले कहाँ हुन सक्छ? त्यो हड्सन कलेक्सन लन्डनमा छ। त्यो पढ्नका लागि बेलायतले चाहिँ एउटा विज्ञापन निकाल्यो। त्यो विज्ञापनमा महेश राज पन्त दिने नयराज पन्तको जेठो छोराले एप्लाई गर्नुभयो। त्यसको एप्लाईमा के भयो, उहाँको योग्यता पुगेन भयो, म जान्दिनँ, मैले उहाँको योग्यता गर्ने मेरो क्षमता छैन। त्यसरी डाक्टर रमेश ढुङ्गेल चाहिँ सिनासमा काम गर्नुहुन्थ्यो, उहाँले चाहिँ टिबेटोलोजी पनि पढेका हुनाले उहाँलाई पत्याइयो, महेशराज गुरुलाई पत्याइएन। पत्याउनु पर्थ्यो महेशराज गुरुलाई, मेरो धारणा है, तर उहाँ पनि अयोग्य मान्छे होइन रमेश ढुङ्गेलजी। यसरी हड्सनको कलेक्सन पढेका हुनाले हुन्छ हड्सनले चाहिँ जङ्गबहादुरको प्रशंसा गरेको, जङ्गबहादुरको त पछि आयो, तर भीमसेन अरूहरूको प्रशंसा गरेको, भीमसेन थापालाई पतन गराउने यस्तै थियो। तपाईँको नजरमा भीमसेन थापाको जुन खालको दुःखद मृत्यु भयो, कागचिलहरूलाई खानिदियो भनिन्छ, उनी एकदम कन्तबिजोग भएर मरे, शासकले के भएको थियो? शासकले कुदृष्टि राखेपछि के भएको थियो? भएको केही होइन, जसले नेपालको हित चाहन्छ उसका विपरीत त्यो काम भएको, त्यो ठुलो घात भएको। भीममल्लको सवाल पर भीममल्लको त झन् अर्कै कथा छ। मैले यो भन्यो भने तपाईँको आँसु झर्छन्। कस्तो के पर्यो भने यहाँ काठमाडौँका मल्ल राजाहरू त भक्तपुरबाट आएका हुन्। अहिले नेपालको मोफसलमा सतीले सरापेको देश भन्छ नि, कोही भन्छन् यो चाहिँ भीमसेन थापासँग सम्बन्धित छ, कोही भन्छन् भीममल्ल दुवैसँग सम्बन्धित छ। अर्थात् उनको संयोगले भीममल्ल भीमसेन पर्न आयो, तर उनीहरूको आँसु र उनीहरूको सती जाने बेलामा उनका रानीहरूले श्राप दिएको। त्यो अन्तिम अवस्थामा बर्मतेज आउँछ मान्छेहरूलाई, त्यो बेलामा चाहिँ गाली गर्न रिसाउँछ, तिमीहरू कसैको कल्याण नहोस्, श्राप दिन, नेपालमा बस्नेहरूको भलो नहोस्, नेपाली कतै यो तरिकाले। अब यो त मिथ भन्छ यसलाई, कल्पनाको कुरा भयो, तर हो आत्मभित्रबाट चोट पर्यो। भीमसेन थापा हो खलनायक थिएनन्, उनी नायक थिए नेपालका लागि। अरे दृष्टिकोण अर्कै। अङ्ग्रेजहरू उनलाई खलनायकको रूपमा पेश गर्ने प्रयत्न भयो। हेर्नुहोस् न, जङ्गबहादुर राणा नि जवाहरलाल नेहरूले एसिया फर द एसियन्स भन्ने जुन स्लोगान दिएको थियो र ऊ पपुलर भयो नि, भारतको गणतन्त्र पाएपछि पहिलो प्रधानमन्त्री, त्योभन्दा अगाडि अङ्ग्रेजहरूलाई त एसियाबाट निकाल्न पर्छ भन्ने योजना भीमसेन थापाको थियो र करिब 16वटा भारतका राज्यहरूसँग गोप्य चिठी लेखेर मान्छे पठाएर, जोगीको रूपमा पठाएर, तीर्थयात्रीको रूपमा पठाएर
5-7वटा त चिठी नै अङ्ग्रेजहरूले सक्कली भीमसेन थापाको यो योगदान अतुलनीय रहेछ नेपालका लागि। यसरी उहाँलाई बुझाउँ, उहाँ नायक हो खलनायक होइन, यसरी बुझाउँ। मलाई अर्को तितो पोख्न मन छ। रमेश ढुङ्गेलजीले जुन बेलायतमा हर्सन कलेक्सन पढ्नुभयो, सबै भीमसेन थापाका विरोधी मात्रै पढ्नुभयो त्यहाँ त। उसका रिपोर्टहरू त त्यो पढेर अनि भीमसेन थापाको विरोधमा अलिकति कुरा उल्टो फाल्टो कुरा गर्नुभयो त्यो उहाँलाई। अब म तपाईँसँग जङ्गबहादुर कस्ता मानिस, म चर्चित प्रसङ्गसँग जोड्न खोजिरहेको छु। जङ्गबहादुर अङ्ग्रेजहरूको प्रो ब्रिटिस भन्छ क्या उहाँलाई, प्रो ब्रिटिस भन्छ तापनि देशको अहित हुने काममा चाहिँ नि अगाडि नबढ्ने। त बेलायती परस्त अङ्ग्रेज परस्त मान्छे चाहिँ हुन्। किनभने राइज गर्नका लागि कसैको बैशाखी त शाहहरूलाई समाप्त पार्न उनले त्यो ढङ्गले काम गरे। समाप्तै त पारेनन्। विजयराज पाण्डे भन्ने उनले किन समाप्त पारेनन्? उनीसँग सबै एकदम बिल्कुल म भन्छु त्यो भण्डारखाल पर्वसँग सम्बन्धित छ। त्यो भन्यो भने तपाईँलाई लामो हुन्छ, म एउटै छोटकरीमा भनिदिन्छु। विजयराज पाण्डे भन्ने चाहिँ नै जङ्गबहादुरका रामकृष्ण कुँवरदेखिका पाण्डे गुरुजीहरू मानिराखेको पुरेत मानिराखेको। विजयराज पाण्डे जङ्गबहादुरका पालामा पुरेत भएका थिए। त्यो पुरेत हुनका लागि पनि फेरि श्री5को पुरेत पनि तिनलाई नै बनाइयो। कारण के पर्यो भने भण्डारखाल पर्वको कुरा चाहिँ नि बाहिर फ्ल्यास गरिदिएर उनले त्यो भान्से बाहुनीपट्टिबाट थाहा पाएको हुनाले जङ्गबहादुरले अब मलाई चाहिँ भन्साला पुऱ्याउन लगेर मार्ने योजना महारानीले गरेकी रहेछन्, कान्छी महारानी लक्ष्मी देवीले भन्ने थाहा पाएपछि ए बाहुन यस्ता नचाहिँदा फरेको कुरा ल्याएर मेरो दिमागमा ऊ नगर, झुटो ठहरियो भने म 4 पाटा मोडेर सुँगुरका पाठा चाहिँ चुपीमा झुन्ड्याएर ढ्याङ्ग्रो बजाएर 4 भन्ज्याङ कटाइदिन्छु भनेर विजयराज पाण्डेलाई जङ्गबहादुरले गाली गरे। यो भण्डारखालको कुरा फ्ल्यास गर्दा अथवा त्यो सार्वजनिक उनलाई भनिदिएको हुनाले त्यसो भए त ठिकै छ, त्यो म सजाय बेहोरमला। तर यदि सत्य ठहर्यो भने के गर्ने नि भने तिमी गुरुपुरेत मेरा छँदैछौ, श्री5का पनि बनाइदिउँला भनेर जङ्गबहादुरले कबुल गरे। श्री5 समेत बनाइदिउँला, श्री5को समेत गुरु बनाइदिउँला। त्यसपछि पाण्डे गुरुजीहरूको दरबारमा प्रवेश भएको राणाहरूको मार्फत। पाण्डेहरूको प्रवेश त्यसरी हो, त्योभन्दा पहिले होइन। साँचो कुरा नभने बापत, साँचो कुरा हो कि लुकाए बापत, लुकाए बापत नभनौ न। त्यो भण्डारखाल पर्वको चाहिने भान्से बाहुनीको छोरीपट्टिबाट विजयराज पाण्डेले बिहान पँधेरामा नुहाउन जाँदा थाहा पाएको हुनाले जङ्गबहादुरले आएर बिहान अरू कर्म पूजापाठ नगरिकन सोझै जङ्गबहादुर कहाँ गएर यो खबर गरे तपाईँलाई भण्डारखाल पर्वमा आज जानु हुँदैन, तपाईँलाई विष हालेर मार्ने योजना छ भनेर भनिदियो। किनभने भान्से बाहुनी रातभरि निदाइन छोरीले अड्डी गरेर के हो कुरा भन्दाखेरि भोलिपल्ट बिहान चाहिने सानो गाग्री लिएर आउँदा उनले कुरो फुत्काए। यो कुरा झुटो ठहर्यो भने तिमीलाई ऐको झैँ सजाय गर्छु। त्यो विशेष गरिकन विजयराज पाण्डे र उहाँका सन्तानहरू त बाटै छन्, राजकीय परिवारकैसँग यसो भएको हुनाले। र होइन सत्य ठहर्यो भने के गर्ने नि भनेर सोद्धाखेरि मेरा गुरु त तिमी छँदैछौ, श्री5को पनि गुरु हुनेछौ भनेपछि अनि पाण्डेहरूको प्रवेश त्यसरी भएको रहेछ दरबारभित्र पाण्डेहरूको पुरै त्यो 25 सम्म पनि महाराजको पालामा पाण्डे गुरुजीहरू थिए नि त। पछि चाहिँ नि यी पहिलेदेखि पुस्तौँदेखि आएकाहरूलाई किन पुजिरहने, अलिक योग्य राज्यमा छन् भनेदेखि प्रतिस्पर्धा गरेर लिउँ न भनेर जुननाथ पण्डितलाई ल्याएको त हो नि, होइन र? तपाईँ हामीले भोगेको कुरा जुन पण्डित जुननाथ पण्डित यहाँ प्राध्यापक हुनुहुन्थ्यो वाल्मिकी क्याम्पसमा, त्यो महेन्द्रको उसबाट कसैले उ गरेको होइन, पछि त उहाँ पनि बित्नुभयो। तपाईँको नजरमा हो जङ्गबहादुर उप अरू केही आलोचना गर्ने? जङ्गबहादुरको आलोचनामा के छ भने उहाँको श्री 3 राणाहरूमा सबभन्दा मुलुकलाई अहित गर्ने बेइमानी चाहिँ को? बेइमान चाहिँ 2 जना बेइमान, जस्तै चन्द्र शमशेरलाई अङ्ग्रेजहरूले एउटा प्रस्ताव राखे, तिमीले जङ्गबहादुरकै जस्तै गुमेको नेपालको भूभाग अङ्ग्रेज नेपाल युद्धमा सुगौली सन्धिमा गुमेको भूभाग लिन्छौ कि 10 लाख रुपियाँ वर्षे नै त्यहाँ पकेटमा राख्छौ भन्दाखेरि मलाई 10 लाख चाहिन्छ भनेर रोजेर बेलायतको ब्याङ्कमा राखे। भनेपछि चन्द्र शमशेर यो देशको सबभन्दा खलनायक मान्छे रहेछ चन्द्र शमशेर। मतलब मुलुक चाहन्छौ भने तिमीलाई मुलुक दिन्छौ, तर मुलुक चाहँदैन 10 लाख रुपियाँ दिन्छु भने 10 लाख मलाई भए पुग्छ, मुलुक चाहिँदैन भने। त्यो अन्तिम मेरो निर्णय वचन त्यो होइन, एउटा पक्ष हो, त्यो अर्को पक्ष छ। जस्तै नेपाललाई सिमलाको चाहिँ दरबार बसेको बेलामा बेलायतको महारानी पनि आउने भन्दा भारतका राजा रजौटासँग मेच राखिन्छ नि दरबारमा कुनै कार्यक्रम हुँदा, त्यो मेचलाई भारतका रजौटाहरूसँग राखेको रहेछ चन्द्र शमशेर अथवा राणाहरूको सिट, नेपालको सिट भन्नु नि। यहाँ राजा त जाने कुरै थिएन, राजालाई खोपामै बन्द गरेर राखेका हुन्थ्यो। राणाहरू जाँदाखेरि भारतका त्यो अङ्ग्रेजहरूको दबावमा परेका उनीहरूको शासन अन्तर्गत परेका रजौटाहरूसँग मलाई यो सिटमा राख्नु, म यो प्रोग्राममा भाग लिन्न भनेर चन्द्र शमशेरले ठोकिदियो।
त्यो भने के गर्ने भने मेरो छुट्टै राख्नुपर्छ, म चाहिँ अहिले ठुलो राजा हुँ, हैसियतदार राजा हुँ, म इन्डिपेन्डेन्ट कन्ट्रीको चाहिँ एक्सेलेन्सी स्वतन्त्र राजा प्रधानमन्त्री एक्सेलेन्सी श्री 5 त उहाँ छ, त्यसमा मलाई यिनीहरूको पङ्क्तिमा राख्न म बस्दिनँ भनेपछि अङ्ग्रेजले छुट्टै सिट बनाइदियो। त त्यो चन्द्र शमशेरले जो 10 लाख लिन्थे नि, पछि राणाहरूले पनि त्यो लिइरहे। मेरो कुरा पुगेको छैन। त्यसपछि के भइदियो, सिट छुट्टै गरे, उसको दिमागमा अब स्ट्राइक गर्यो, हो कुनै पनि बेला नेपाल जान सक्छ भनेको हुनाले 1923 इस्वी सम्बन्धमा एङ्ग्लो नेपाल के अरे ब्रिटिस ग्रेट ब्रिटेन र नेपालको बिचमा ट्रिटी भएको छ, त्यसलाई 1923 को ट्रिटी भन्छ। त्यो ट्रिटीकै कारणले नेपाल अहिले सार्वभौम सत्ता मुलुक बनेको हो। चन्द्र शमशेरको प्लस पक्ष यही, चन्द्र शमशेरको प्लस पक्ष चाहिँ यो हो। अब माइनस पक्ष तर घुमेको मुलुक त्यो त एक दिन पनि आयो। अच्छा, अब तपाईसँग अनि राणाहरूमा अर्को बदमाश जुद्ध शमशेर के गरे उनले पनि त्यही गरे। फर्स्ट वर्ल्ड वारमा नेपालको 20% चन्द्र शमशेर र जुद्ध शमशेर बेइमान रहेछन्। अब बेइमानी त्यो हिसाबमा जङ्गबहादुरले 1 रुपियाँ पनि अङ्ग्रेजहरूको खाएन। रक्सी खाए होलान्, त्यो बेला रक्सी खान्थे जङ्गबहादुरले, र जङ्गबहादुरलाई अङ्ग्रेजको पक्षमा लगाउन पनि रक्सीको ठुलो भूमिका छ। यहाँ आएको क्याबिनेट कि लरेन्स भन्ने दुई राजदूतहरूले नेपालमा चाहिँ अङ्ग्रेज आइमा ल्याउन पाउँथेन, राजदूत ठिङ्गो एउटा आउनु पर्थ्यो। तर त्यो मिस्टर लरेन्स भन्नेले यो एङ्ग्लो इन्डियन भनेको इन्डियामा क्रिस्चियन बनाएर जन्मेको केटी स्वास्नी राखेर छ, बेलायतमा अर्कै छ, नेपालमा ल्याउन नपाएको, भारतीय त ल्याउन पाइन्छ भने ल्याएको थियो। राणा शासन पतनको मुख्य कारण के हो? भारत हो, नेपाली जन्म आएको चेतना हो, नेपाली जनतामा आएको चेतना। अनि दिल्ली सम्झौता भयो नि, त्यो सम्झौता तपाईको नजरमा कस्तो एउटा इतिहास सम्झौता यस्तो भयो? मोहन शमशेरले 2007 सालको क्रान्ति हुनुभन्दा पहिले भारतको अथवा स्वतन्त्र भारतका नेताहरूसँग गरेको सत्ता टिकाउनको लागि गरेको सम्झौता बेइमानी हो। त्यो बेइमानी थियो। दिल्ली सम्झौता चन्द्र शमशेरको जेठो छोरा हुन् तिनी। अनि 7 सालदेखि 17 सालको अवस्थासम्मको मूल्याङ्कन, 6 सालमा कम्युनिस्ट पार्टीको जन्म, 4 सालमा या 3 साल, जे भन्छ, कोही भन्छन् 3 साल, कोही 4 साल भन्छन्, काङ्ग्रेसलाई नै छोडिदिउँ त्यो 3 साल वा 4 साल। काङ्ग्रेसको उदय 17 सालमा राजा महेन्द्र कदम, 15 सालमा नेपाली काङ्ग्रेसलाई 2/3 बहुमत प्राप्त, 4वटा मात्रै कम्युनिस्टहरूले जम्मा जितेको स्थिति। अनि धनका बाला लगायत यी खुकुरी दल, भरत शमशेरका यी सब इतिहास, केआई सिंहका यी सबै हेर्दाखेरि त्यो 7 सालदेखि 17 सालसम्मको अवस्थाको त एकदम संक्षिप्तमा, त्यसपछि म 17 देखि वर्तमानमा आउँछु। नेपाली काङ्ग्रेसको बिउ कसरी बस्यो भने चन्द्र शमशेरका पालामा यो काठमहलको चाहिने खरदार बाजे थिए कृष्ण प्रसाद कोइराला, बिपी कोइरालाको बाउ। त्यो बेलाले के गरे? यिनी किन पहाडतिरबाट बिचरा किराँतहरू गरिब, अब त्यहाँ पहाडेहरूको बस्ती पनि होला, पहाडेसँगै सबै यो बाहुन क्षेत्रीहरूसँगै किराँतहरूले भारी बोकेर कागतीहरू, यस्तै घिउ यस्तै चाहिँ ल्याएर, मह ल्याएर तराईमा बेच्ने र त्यसैले नुन तेल किनेर लान्थे। नुन त किराँतीहरूले लान्थे। किराँती मात्रै होइन, किराँत प्रदेशका सबै त्यसमा बाहुन क्षेत्री किराँत प्रदेश भन्ने थियो। किराँत प्रदेश 3वटा छ नि त के त्यो एलम्बर भन्ने मानिस कोही राजा थियो देशमा? हो, साँच्चीकै राजा हो। अब साँच्चीकै राजाको कुरा त पुष्टि गर्ने प्रमाण छैन। मलाई एकजना भरत राउत भन्ने जो उहाँ चाहिँ जानकारी राख्नुहुन्छ, त्यो बगवास हो। एलम्बर भन्ने कहिले राजा थिएन। राजा हुनका लागि दरबार चाहिन्छ, प्रमाण चाहिन्छ, हावाका कुरा हुन्, यी कुनै पुरातत्वविद हो उहाँ। त्यो उहाँले भने अनुसार चाहिँ यो होइन, बेतुकको कुरा हो भन्नुहुन्छ। यसो भयो। अब यलम्बर राजा हुन् भन्ने कुरा त लिखित केही पनि पाइँदैन। त्यो बकी मात्रै दिए, त्यो इतिहासमा नभएको, प्रमाण नभएको कुरालाई त्यसरी बक्नु। त्यसमा पनि त्यसरी सोझै फायर गरे जस्तो गरेर बोल्न मिल्दैन। नेपालको इतिहासमा सर्वप्रथम यहाँ राज्यको सुरुवात गरेको गोपालहरूले भन्छ, त्यसपछिको महिषपालले भन्छ। गोपाल वंश, गोपालहरूले 8 पुस्ता शासन गरे, महिषपालहरूले 3 पुस्ता शासन गरे। त्यसपछि किराँतहरूको आगमन भयो। यो चाहिँ कामरूप कामाख्या देवी असमतिरबाट, चाइना त मङ्गोलियाबाट होइन, मङ्गोलियन हो भन्छ नि त कोही त। मङ्गोलियन त कुनै नस्ल कतै कुन पुस्तामा होला, तर यहाँ आउँदाखेरि तिनीहरू मङ्गोलियाबाट आएका होइनन् सोझै। त्यो मङ्गोल पनि हुन् भन्ने कुरामा अब त्यो उहाँहरूको त्यही कारण अहिले पहिचानवादको कुरा गर्छ नि त। कोशी ठिक छैन, यो पहिचानवादीहरू
यहाँ यो लिम्बुवान क्षेत्र किराँत क्षेत्र हो यो भन्छन्, लिम्बू किराँतहरूको होइन, भन्छन् ठिक छ नि। त्यसमा त राई, लिम्बू, याक्खा, खुम्बु, सुनुवार, मुखिया सबै किराँत हुन् नि त। त्यसमा त्यो तपाईँको नजरमा कोशी र यो पहिचानको कुरा के हो? यो होइन, उहाँहरूको पहिचानको कुरा आरम्भ गर्नु सबैलाई मन इच्छा हुन्छ नि। तपाईँको आफ्नो पहिचान, मेरो आफ्नो पहिचान छ, उहाँहरूले गर्नु त्यो म अपराध मान्दिनँ। तर अलिकति बुझाउने मान्छेको कमजोरी होला जस्तो लाग्छ। के बुझाउने भने? जस्तो हामीले सामा खुसी भन्छौँ नि, अहिले सामा कोशी भनिन्छ हो, भाषा खुसी भन्छन् नि पहिला। त्यो टिबेटो बर्मन भाषामा खोलालाई खुसी भन्छ, खोलालाई खुसी भन्छ। नत्र सामा खुसी कसरी भयो त? अहिले सामा कोशी भन्छन्। सोल्नु त्यहाँ त्यो स्पष्ट कुरा नबुझ्ने मान्छेले सामा कोशी गएर आएको हुन्छ हो। खुसी भनेर भाषा खुसी भन्थ्यो नि, अहिले भाषा कोशी गएर आएको भन्छ हो। त्यस्तै गरी बागमती खुसी, विष्णुमती खुसी, सप्त खुसी भयो। त्यो सप्त खुसीलाई नै 7वटा नदीहरू मिलेर खुसी भयो नि त। त्यो खुसी शब्द अहिले पनि लिम्बुवानमा गएर हामीले कुनै काम गर्न पर्यो भने होइन हौ नानी कहाँदेखि आएको हो तिमी भनेर सोध्छन् नि। काठमाडौँबाट आएको भने जान सक्नु, तपाईँ काठमाडौँ जानुभएको छ, जान सक्दैनँ हो, सक्दैनँ, गहतो छ, कस्तो छ भनेको गहतो छ काठमाडौँ भनेर बुढाहरूले सोध्छन्। त्यो कलाई ग भन्ने चलन छ, कलाई ख भन्छ। त्यो खबाट फेरि कुनै व्यक्तिले, कुनै ऋषिले आएर तपस्या गर्यो, यो त कौशिकी पो हो त भनेर नाउँ पछि गरिदियो। खुसीबाटै भएको खुसी। त्यो खुसी शब्द खुसी नै कोशी टिबेटो बर्मन भाषा पहिचान भएन। यो कोशी हामी पहिचानवादीहरूको चाहिँ यो अस्तित्व स्वीकारिएन भन्छन् नि त। त्यो कुरा त उहाँले भन्न पाउनु पर्यो, किनभने उहाँहरूको भनाइमा पनि स्वाभाविक हो। त्यो स्वाभाविक हो। म त कुनै त्यसमा 7 सालदेखि 17 सालको हामी कुरा गर्दैथ्यौँ। 7 सालदेखि 17 सालमा के भइदियो भने कृष्णप्रसाद कोइराला काठमाडौँको खरदार भएको बेलामा उत्तरतिरका 5 थर, यता इलाम, धनकुटा, ओखलढुङ्गा, भोजपुर यतातिरका मान्छेहरू लरे बजार त त्यहीँ त्यो गोग्रा भनिन्थ्यो पहिला चाहिँ नि। मातृकाप्रसाद कोइरालाले विराटनगरको इतिहासमा त्यो लेख्नु भएको छ। गोग्रामा गएर व्यापार गर्थे, सानो चाहिँ नि मन्डी जस्तो थियो। त्यहाँ भएका आफ्ना घिउहरू भए, मह भए, खाद्यान्न पनि भए, तिनीहरू सबै बेच्थे गुजाराका लागि। अब त्यो पाहाडमा जे कुरा अलि नौलो लाग्छ तराईबाट फेरि अर्को किनेर लाने। तर उनीहरूको कपडा आफै बुन्ने पनि 1 वर्षमा 1 जोरो कपडा लाइन्थ्यो। टोपी पनि फाटेको, भोटो पनि फाटेको। आत्मनिर्भर रहेछ। आत्मनिर्भर भयो नि। नेपाल त पहिलेदेखि आत्मनिर्भर हो। तपाईँलाई एउटा अचम्मको कुरा बताइदिउँ। यो गण्डकी प्रदेशमा, म अहिले गण्डकी प्रदेश इतिहास मेरो प्रेसमा गइरहेछ, कर्णाली प्रदेश 54 छ। अब कोशी प्रदेशको लेखिरहेको छु अब इतिहास। म अब केही समयपछि उहाँ बालगुरु सन्त गुरुसँग जानु छ मैले, देवाचार्यसँग। त्यो कुरा छ। त्यसमा के थियो भने यहाँ कोकिटा, रङ्गिन कोकिटाको जस्तो मैले यो लिम्बुवानको कपडा लगाइरहेको छु, यो रङ्गिन कोकिटा हो। यो दौरा यो रङ्ग्याएको होइन, यो त यस्तै कपास फलेको। यो धोइ पनि यस्तै रहन्छ। अचम्मको चिज छ। हामी 7 सालदेखि 17 को कुरा त्यो गर्दैछु। त्यसपछि के भयो भनेदेखि उहाँले त्यो चन्द्र शमशेरका पालामा काठमाडौँको खरदार हुँदाखेरि उत्तरतिरबाट दुःख पाएका मान्छेहरू गएको बेला उनी सैनिकको त्यो वर्दी पनि यहाँ पठाउँथे। कलकत्ताबाट त्यहाँ आउँथ्यो, त्यहाँबाट यता पठाउँथे। त्यो कलकत्ताको वर्दी राखेको कपडाको बाकसबाट यताबाट गएका ढाक्रेहरूलाई सल्लकै त्यो कपडा लगाइदिए, तिनीहरूलाई पुलिन्दा गरेर यहाँ पठाइदिए। त्यसले गर्दा यो बाहुनलाई चाहिँ हटाउनु पर्यो भनेर उनले पक्राउ गर्नुपर्दा जितबहादुर खत्री भन्ने चाहिँ नि कमान्डिङ कर्नेल फौद सिंह खत्रीको छोरा चाहिँ माइलो छोरा जितबहादुर खत्री चाहिँ नि त्यहाँको बडा हाकिम रहेछ। ऊ चाहिँ नि कृष्णप्रसाद कोइरालासँग अलिकति सहानुभूति राख्ने भएको हुनाले ए बाजे के छ विचार भनेर दसैँमा मनाउन पाहाडतिर जाने हो भनेर भनेर छ। दसैँ आएको छ कृष्णप्रसाद कोइरालाले। दसैँ त फेरि अर्को वर्ष नै आउँछ, यो किन दसैँ मान्न पर्यो? ल तिमी उता कलकत्तातिर जाऊ त, तिम्रो काम परिरहेको छ भने काम छैन अहिले म जान्नु पर्छ, मेरो घोडा लिएर जाऊ भनेको मान भनेर भगाएको छ। त्यो उनलाई के गरिन्थ्यो यदि कृष्णप्रसाद नभए? लगाएर छिड्कोमा हालिदिन्थ्यो। गोर्खे तुरुङमा उनले के गरेका थिए कृष्णप्रसादले? ल अहिलेसम्म यत्रो 12 वर्ष रामायण सुनायो। तथापि त्यो बुझाइदिनुस् आम मानिसलाई। पाहाडबाट गएका, घेरो फाटेका, टोपी लगाएका, पिठो फाटेको, भोटो लगाएका, 3 हातको कछाड पनि लाज ढाक्न लङ्गौटी लगाइन्थ्यो। तैपनि त्यो कपडा देखेर महिला पनि उस्तै छन् बिचरा। अब पाहाडमा दुःख हुन्छ, काम नगरी खान पाइँदैन। 1 वर्ष काम गर्यो 3 महिना खान पुग्छ। यस्तो त आम पाहाडको चलन हो नि त। त्यसो भएर तराईबाट अलिकति थ्रेटनिङ भइरहने नेपाललाई कारण किन खान पुग्दैन। त्यस्ता दुखी त्यस्ता मान्छेको पनि तिमी खाने भनेर त्यही उनले अब त्यो गरेर तिनीहरूका पोसाक वर्दी चाहिँ नि पुलिन्दामा राखिदिए। त्यो त्यहाँ सिपाहीका पुलिन्दा पठाउनु पर्थ्यो, ती कपडा तिनीहरूलाई बाँडिदिएको हुनाले त्यो रिसले तपाईँका जनताको अवस्था के छ? जुम्रा पनि यहीँ छन् भनेर जुम्रा समेत पठाइदिए। 17 सालमा राजा महेन्द्रको कदमको पछाडिको मूल कारण
17 सालमा यस्तो भयो। के भइदियो भनेदेखि दुवैजना बिपी कोइराला र राजा महेन्द्रको दिमाग दुवैको देशहित गर्ने तेज हो चाहना हो देशहित कुन तरिकाले गर्ने भन्ने मात्रै फरक हो। राजा महेन्द्रले नेपालको भला पाँचजनाले गरेको निर्णय यस्तो किसिमको तरिकाले नेपालकै स्रोतबाट नेपालकै मान्छेहरूबाट शासन गर्न पर्छ र यिनीहरूलाई त्यो प्रशिक्षण गर्दा गर्दै मैले राजालाई आफूलाई मुख्य मान्छे बनाए पनि यिनीहरूको हातमा त्यो शासन दिनुपर्छ भन्ने चाहना राजा महेन्द्रको। त्यसरी कहाँ हुन्छ, जनताको प्रतिनिधि गरेर उनीहरूलाई चाहिँ संसदीय व्यवस्थामा ल्याएर एउटा प्रोपोर्सनल रिप्रेजेन्टेटिभ किसिमले जानुपर्छ, यो पुरानो थाक्ने कुरा किन गरे भन्ने यति कुराले बाजिनाले यी दुईटा राजा महेन्द्र बिपी कोइरालाले नेपालको स्थिति कति राम्रो मिलेको भए त्यो ठाउँमा पुग्न सक्थ्यो। बिल्कुल। अहिलेको अवस्थामा तपाईको नजरमा पुष्पलाल, तपाईको नजरमा बिपी कोइराला, मनमोहन अधिकारी भन्नुहोस् या दिल्ली रमण रेग्मीहरू र पछिल्लो सन्दर्भमा काङ्ग्रेस र कम्युनिस्ट बीचको सहयात्रा उपर तपाईको मूल्याङ्कन एकदम संक्षिप्तमा। ठिक छ। यसको र अहिले आज संयोगले राष्ट्रिय मेलमिलाप दिवस पनि काङ्ग्रेसले पनि मेलमिलाप दिवस मनाउँछ। काङ्ग्रेस कहाँ पुगिसक्यो बिपीलाई सम्झिन्छ मात्रै कि त्यसको मर्म पनि केही बाँकी छ? त्यो मेलमिलापको सन्दर्भ मैले मुक्ति सेनातिर जानु पर्दा मुक्ति सेनाको आरम्भ यहाँबाट महावीर शमशेर र सुवर्ण शमशेर कलकत्तामा गएर त्यहाँको चाहिँ इन्डस्ट्रियल एरिया ब्रिटिसहरूले उता जापानले बमबार्ड गरेर बर्मातिर यतातिर असमको दिगोईतिर हानिसकेको हुनाले कलकत्ता पनि हान्छ अब यो जापानले चाहिँ बमबार्ड गर्छ भन्ने डरले इन्डस्ट्रियल एरिया बेच्न खोजेको बेलामा लिज हाई अक्सन बिड गर्दाखेरि सबभन्दा कम मूल्यमा सुवर्ण शमशेर अङ्ग्रेजहरूसँग राम्रो भएको फेरि एमए गरेको कुनै सुवर्ण शमशेर योग्य मान्छे भएको हुनाले तिनीहरूसँग कन्ट्याक्ट गरेर इन्डस्ट्रियल एरिया किनिसकेपछि त एक लाखको राणाहरूसँग रिस हुनुको पनि ठुलो कारण छ। मैले धैर्य शमशेर रुद्र शमशेरको छोरा धैर्य शमशेरसँग मैले अन्तर्वार्ता लिएको छु। उहाँहरू चाहिँ 1990 सालको चैतको 5 गते यहाँबाट निकालिएपछि यो चितलाङमा गएर बास बसेछन्, किनभने बाटो त त्यही हो, त्यो उसको चन्द्रगिरीको माथिबाट जानु पर्थ्यो। राति गएर बास बसे, राति पालोहरू लगाए, बिहान जब सूर्य उदय भयो आँखाभरि बरर आँसु गरेर गोलो बनाएर नेपालका राणा शासन खतम नगरेसम्म हामी नेपाल नफर्कने, नेपालको हितमा काम नगर्ने, सरकारमा भाग नलिने भन्ने कसम खाएर उनीहरू भारततिर पसेका हुन्। र पछि चाहिँ जस्तो यो बर्मा शमशेर लगायतका केही मान्छेहरूलाई राणाहरूले आफ्नो उसमा पनि लिए, पदासीन पनि बनाए। रुद्र शमशेरलाई कमान्डर इन चिफबाट चाहिँ पाल्पामा बडा हाकिम बनाएर तैपनि उनलाई चिफ साहबै राणाहरू बिचकै ग्रेडिङका कारण एकअर्का ईर्ष्या ग्रेडिङको सुरुवात गरेको चन्द्र शमशेरले पर्सिबल ल्यान्डन उहाँबाट बोलाएर आफ्नो छोरा र आफ्नै नजिकका दाजुभाइलाई छिटोभन्दा छिटो प्रधानमन्त्री बनाउनका लागि भयो। उनीहरूको अन्त्यको मूल कारणै त्यस्तो भयो। आइरन कट्स आइरन, डायमन्ड कट्स डायमन्ड। तपाईको नजरमा नि यो अहिलेको बदलिएको अवस्थासँगै काङ्ग्रेस र कम्युनिस्ट बीचको सहकारी, मनमोहन अधिकारीलाई तपाईँ सम्झदा, पुष्पलाललाई सम्झिँदा अहिले काङ्ग्रेस र कम्युनिस्टहरू मिलेर हिँडेको देख्दा केही सुनौ त? एकदम छोटोमा मसँग बिपी कोइराला र मनमोहन अधिकारी मामा चेला फुपू चेला दाजुभाइ यिनीहरूले सँगै मुक्ति सेनामा काम गरेका। पुष्पलाल कमरेड पनि उहाँ रामेछापबाट नेपालको चित्त नबुझेर तराईमा जानुभएको, उहाँहरूसँग भेट भएर उहाँहरूले पनि मुक्ति सेनामा काम गरेछ। दिल्ली रमण रेग्मी त भन्नै परेन, डाक्टर के आइसिन त भन्नै परेन, भैरवा मोर्चा कन्ट्रोल गर्ने मान्छे। त्यो दिल्ली सम्झौता गर्दाखेरि ट्रिपटाइट एलायन्स भयो नि दिल्लीमा, हो त्यो गर्दाखेरि चित्त नबुझेर बागी भएको न हो, नत्र त मुक्ति सेनाकै मान्छे हुन्। पुष्पलाल कमरेड पनि मुक्ति सेनाकै मान्छे हो। म यो बिना प्रमाण बोलेको छैन, सुनौ त। मैले भाइ भन्ने गरी गएँ, मेरो आमाको छोरा त होइन नि त, उनी त्यहाँ ताप्लेजुङ हाङपाङ देउरालीको मान्छे डाक्टर सुरेन्द्र केसी, प्रोफेसर डाक्टर सुरेन्द्र मेरा भाइ हुन्। मलाई राजा दाई भन्छन्, कीर्तिपुरमा हामी सँगै पढाउँथ्यौँ। उहाँ रिटायर भए, म पनि रिटायर भएँ। कुरो के हो भने उहाँले पहिला भीम रावलजीले पोलिटिकल साइन्समा एमए गर्दाखेरि कम्युनिस्ट हिस्ट्री अफ कम्युनिस्ट पार्टीमा एमए को थेसिस लेख्नुभयो। सुरेन्द्र केसी डाक्टर साहबले पनि अब मैले पिएचडी केमा गरौँ भन्दाखेरि उहाँको पुरानो ब्याकग्राउन्ड कम्युनिस्टपट्टि भएको हुनाले ल ठिक छ, अहिलेको कुरा मैले गरेँ भने पुरानो सुरेन्द्र केसी। त्यसपछि उहाँले त्यो नेपालमा कम्युनिस्ट पार्टीको इतिहास भनेर उहाँले पिएचडी गर्न लाग्नुभयो। सामग्री पनि धेरै उहाँले कलेक्सन गर्नुभयो, राम्रो प्रस्तुति छ। एउटा कुरो कमजोर छ। के त्यो सुनौ त? त्यो के हो भनेदेखि
यो गलकोटे राजा भरतबम मल्ल जो थिरबम मल्लको त्यो फ्रन्ट लाइन चाहिँ नि मार्टियर हो त्यो वीरगञ्जको लडाइँमा जनतालाई शान्ति गरे ढिस्कोमाथि बर्था अगुवा शहीद हुनु नि फ्रन्ट लाइन भनेको त लडाइँ गर्दा गर्दै मारिएको मान्छे हो त्यो भला लडाइँ गर्दा गर्दै माओवादी पनि मारियो त्यो पछिको कुरा पछि गरौँला ती चाहिँ शहीद हुनु होइन माओवादी चाहिँ होइन मारिएपछि त शहीद भइहाल्यो जो कोही पनि राति बसमा आएर शहीद कसलाई भन्ने त्यो त धेरै लामो कुरा छ तथापि अहिले त हजारौं शहीद छ देश र चाहिँ व्यवस्था अनि यो मुलुकलाई जनताको बहुजन हिताय गर्नका लागि जो मान्छे मारियो त्यसलाई शहीद भन्ने हो शहीदको परिभाषा तपाईँ भन्दै हुन्थ्यो सुरेन्द्र त्यसपछि के भयो भने सुरेन्द्र केसीजीलाई मैले भने भाइ तिम्रो थेसिस A1 हुनका लागि विश्वभरि प्रसिद्ध हुनका लागि एउटा काम गर त भने गलकोटे राजा भरतबम मल्लको छोरा जेठो चाहिँ नि लक्ष्मण मल्ल यो नक्सालको नन्दीकेशर बालमा बस्नुहुन्छ उहाँसँग मुक्ति सेनामा कोले काम गरे तिनीहरूको चाहिँ नि पैसा दिएको भरपाई राखेको छ मैले त्यो भरपाई हेर्दै जाँदा मसँग क्यामेरा पनि थिएन सार्ने पनि मौका परेन तर त्यसमा कमरेड पुष्पलालको नाम पनि छ मोहन अधिकारीको नाउँ पनि छ दिल्ली रमन रेग्मीको नाउँ पनि छ केआई सिंहको त हुनै भइहाल्यो भत्ता खान्थे यिनीहरू ल मुक्ति सेनामा त भक्ता दिन्थे नि यो सुवर्ण शमशेर महावीर शमशेरले सुवर्ण शमशेर महावीर शमशेरका यी पुष्पलालहरू सबै भत्ता खान्थे हो त्यो कांग्रेसका नेताहरू त खान्थे नै त्यो कांग्रेस कम्युनिस्टका पनि भत्ता खान्थे खाएनन् कांग्रेसको नेता 3 जनाले खाए कसले बीपी कोइराला कृष्णप्रसाद भट्टराई र गणेशमान सिंह यी 3 जनाले चाहिँ भत्ता खाँदैनथे तर पुष्पलालहरू मनमोहन यिनीहरू चाहिँ भत्ता खान्थे खानु पर्यो नि सुवर्ण शमशेरबाट भत्ता खान्थे र रसिद सहित म प्रमाण कति लिन्थे यी मास अब त्यो कुरामा 1.5 रुपैयाँ अथवा पाउने 2 रुपैयाँ यस्तै 1 रुपैयाँ भत्ता लिन्थे गुजाराका लागि के मर्न त भएन नि अब त्यो क्रान्ति गर्न त सबैको मन छ सुवर्ण शमशेरले नै पालेका त्यही कम्युनिस्ट पनि त्यो कम्युनिस्ट भएर के भयो त त्यही प्रभावले गर्दा यो कांग्रेस र कम्युनिस्ट मिलाएर नेपालमा क्रान्ति गर्नुपर्छ भने पुष्पलालले बोलेको अहिले कांग्रेस र कम्युनिस्ट मिलेका छन् नि मेलमिलाप दिवस आज बीपी को सन्दर्भमा म कार्यक्रमको ठिक अन्त्यमा यति मात्रै तपाईसँग जवाब चाहे ल ठीक छ त्यो बीपी को मेलमिलापको अन्तर्य के थियो र अहिले कांग्रेस कोसँग मिलेको छ के तुक छ यो ठीक छ तुक सुन्नुहोस् भारतमा जुन शासन चलिरहेको थियो त्यसले नेपाललाई केयरफुल्ली वाच गर्ने त अहिले पनि गरिरहेको छ पहिले पनि गरे हामी उसको नजरबाट बाहिर फुत्कन्नौं त्यसमा के भइदियो भने अफगानिस्तानको काबुलमा 1,25,000 रसियन सेना आएर बस्यो र अफगानिस्तानको सम्पूर्ण शासनलाई यिनीहरूले क्याप्चर गरे कसले क्याप्चर गरे रसियाले क्याप्चर गर्यो अमेरिकाको पेट दुख्ने आफ्नो ठाउँमा छ त्यही बेलामा इन्दिरा गान्धीको चाहिँ नि सवारी भयो उसमा के अरे मस्कोमा किनभने जवाहरलाल नेहरूले 20 इयर्स ट्रिटी गरेको छ नि जब इन्डियालाई अप्ठ्यारो पर्छ त्यो बारे नजाउँ त्यो भएको बेलामा ए छोरी तिमीले के हेरि बसेका छ भनेर त्यहाँको चाहिँ नि अध्यक्षले भन्यो रसियाको अध्यक्षले के भन्यो तेरो साथमा नेपाल छ 1 लाख सेना पठाएर नेपाल क्याप्चर गर त भनेर उहाँबाट उपदेश देखा जाएगा भनेर इन्दिरा गान्धी दिल्ली फर्किसकेपछि संसदको सभा बस्यो सोभियत संघले निर्देश गर्यो नेतृत्व कोर मिटिङ बस्यो बसिसकेपछि त्यो गोप्य सल्लाह भयो अब नेपालमा इन्डियन आर्मी कुच गर्ने भन्ने निर्णय भयो बीपी कोइराला त्यति बेला निर्वासित अवस्थामा सबभन्दा घनिष्ठ जयप्रकाश नारायण जेपी नारायण भन्छ नि उहाँसँग घनिष्ठ उहाँ राम मनोहर लोहिया जयप्रकाश नारायण यिनीहरू अनि उनी अरूले राम मनोहर लोहियालाई भनेनन् जयप्रकाश नारायणले के भने तिमी यहाँ किन बसेको हौ अब इन्दिरा गान्धीको सरकारले त अब त नेपाल लिने भइसक्यो 1.5 लाख सेना पठाउने भनिरहेछ तिमी गइहाल भनेर सङ्केत गरे त्यसपछि यो कुरा गणेशमान सिंहलाई पनि कृष्णप्रसाद भट्टराईलाई पनि कसैलाई पनि नभनिकन म भोलि नेपाल जाने हो भनेर बीपी कोइरालाले घोषणा गरे घोषणा गर्नुको पछाडि कारण त्यो त्यसपछि राष्ट्रिय मेलमिलाप त्यो त्यहाँबाट सुरु भएको राजासँग हामीले त राष्ट्रिय मेलमिलाप राजासँग आएर बस परेको पञ्चायतभित्र छिरेको यो बीपी कोइराला मुलुकसँग हामीले हरेक काम गर्दा मुलुकलाई पहिलो प्राथमिकता दिनुपर्छ कांग्रेसको मोटो त्यही हो कम्युनिस्टहरूको पनि मोटो त्यही हो तर कार्य प्रक्रियामा फरक छ कार्य प्रक्रिया अहिले त पार्टीवाद भयो देशको चिन्ता छैन मलाई त त्यस्तो लाग्छ देशको चिन्ता यसरी गरे बिग्रन्छ भन्ने कसैका मनमा छैन र जसरी हुन्छ आफ्नो पार्टीलाई ल्याउन सक्ने परिणाम देश धराप त्यो ठाउँमा पुग्दैछ अहिले हामी नेपालमा खाद्यान्न निर्यात गर्छौं तदर्थमा चल्दैन भन्न खोज्नु भा नेपाल अब खाद्यान्नमा पराश्रित भइसक्यो तेल इत्यादिमा पनि हामी पहाडमा तोरी लगाएर तेल पेलेर खान्छौँ आत्मनिर्भर हुन छोड्यौं हामीले कुलदेवताका पूजामा कडुवा तेल भन्ने प्रयोग गरिन्थ्यो त्यो कडुवा तेल तराईबाट ल्याएको तोरीको तेल होइन कडुवा तेल भनेको
एक हप्तादेखि उपवास बसेर एक छाक खाएर एक व्रत बसेर लोग्ने मान्छेले कुलको बिउ घुमाएर पहिलोचोटि हालेको तोरीको जुन तेल आउँछ त्यो कडुवा तेल हो। अब त्यो पिना माडेर गरेको त्यो कडुवा तेल हुँदैन, देवतालाई कुलदेवतालाई त्यो चढ्दैन। त्यस्तो कडुवा तेल खाने मान्छे हौँ हामी। कडुवा तेल भन्यो कडा तेल। कडा भनेको नि होइन, पहिलो पटक जुन तोरी पेलेर निस्केको तेल मात्रै कडुवा तेल। अरू परम्परा त्यसरी आएको नेपाल आत्मनिर्भर हुन छोड्यो। कमसेकम राजा महेन्द्रले 400वटा उद्योग खोलेर इन्डियाले कहिले चाहिँ धम्की दिएछ भने आफ्नो खुट्टामा उभिन सकौँ भनेर हेर्नुहोस् न, हेटौँडा कपडा कारखानाको सबै अफिसमा पर्दा, सबै सेनाको चाहिँ वर्दीहरूको भित्र एउटा चाहिँ बताइदिनुहोस् त, त्यो बिपीको जो राष्ट्रिय मेलमिलाप थियो नि को कुरा थियो नि, त्यो राज संस्थासँग पनि सम्बन्धित थियो कि थिएन? बिपी कोइराला र राज संस्था भन्ने पुस्तकै छापिएको छ, त्यो पढे क्लियर भइहाल्छ नि। यदि नेपालको सिर्जना, नेपालको अस्तित्व राख्न मन छ भने पृथ्वीनारायण शाहको उत्तराधिकारी राजा हुनुपर्छ। राजा चाहिँ निरङ्कुश हुन पर्दैन, विधानभित्र आउनुपर्छ। राजालाई हामीले सर्वोच्च मान्यता गरेर मान्ने हो। प्रशासनमा उसको हात हुन हुँदैन, उसको ठाउँ छ, उसको कदर छ, उसको समूह छ। जस्तो बेलायतमा चाहिने प्रिभी पर्स भन्छ के, प्रिभी पर्स भनेको महारानीले आफूलाई चाहिने खर्च चाहिँ राज्यबाट के कति पाउने त्यो निकासा गरिदिने भन्यो हो। त्यो खान राजालाई अधिकार दिन पर्छ। उसका जस्तो प्रिभी काउन्सिल भन्छ। जापानमा एउटा भनिहालौँ म, जापानमा एउटा संस्था छ गेनरो भन्ने, त्यसलाई गेनरो भन्छ तिनीहरूको भाषामा। गेनरो भनेको राज परिषद अथवा यहाँ भनिन्थ्यो राज परिषद भनिन्थ्यो, त्यो राजालाई सल्लाह दिने मान्छे। जस्तो 4वटा टापुमा बनेको छ जापान, 4वटा टापुमा कुनै एउटा टापुमा चाहिँ नि विद्रोह जस्तो हुने भयो, अब केन्द्रले थाहा पायो भने राजा कहाँ प्रधानमन्त्रीले यस्तो यस्तो भाषा महाराज अब कसरी त्यसलाई साम्य गर्ने हो, हाम्रो दिमागले सोचिरहेको छौँ, हजुरको विशिष्ट सल्लाहकारबाट केही आउँछ कि भनेर राजालाई भनिसकेपछि जापानको राजाले त्यो गेनरोको मिटिङ बोलाउँछ। मिटिङ बोलाइसकेपछि के गर्छ, यस्तो यस्तो पऱ्यो के छ तपाईँहरू? म त्यहाँ कमान्डर त्यो उसमा जर्नल भएको बेलामा 2 ग्रुप थियो, जुन कमजोर थियो त्यसलाई मैले उचालेँ, बढियोलाई चाहिँ दबाएको थिएँ, अहिले कमजोर भएर उचालेको चाहिँ बढी बलिष्ठ भएर बढी दबाउन थालेछ, त्यसलाई न्युट्रलाइज गरे हुन्छ महाराज भन्ने बित्तिकै त्यसले प्रधानमन्त्रीलाई सल्लाह दिन्छ र त्यहाँको समन हुन्छ र जापान राम्ररी चलिरहेछ। राजतन्त्रको फाइदा त्यो हो। अहिले त बिपीको मर्म पनि त्यही थियो। हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है त यहाँलाई। मलाई यो इतिहासको हेर्नुहोस् न, मेरो दिमागमा उकुस मुकुस छ, अझै 2 घण्टा सकिँदैन। हस्, फेरि पछि म यहाँलाई अनुरोध गर्छु। धन्यवाद छ, धेरै धन्यवाद। मलाई यो इतिहासको कुरा अलिकति टुटेफुटेका भयो जस्तो भयो भन्ने मौका दिनुभयो। सारा दर्शकहरूलाई, श्रोताहरूलाई सबैलाई धन्यवाद दिँदै यहाँलाई नमस्कार गर्दै बिदा हुन्छु। यस्तो मौका फेरि धन्यवाद आएको छैन। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक राजाराम सुवेदी, इतिहासका प्राध्यापक, समसामयिक कैयौँ जनजिज्ञासाहरूलाई सम्बोधन गर्ने प्रयत्न गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।